निलनहरू यिनीहरू त आएन बोल्दैनन्, आर त आएकै छैन अहिलेसम्म। गाह्रो छ हौ केटाकेटीहरू। एउटा ब्याचलरको पनि 3rd इयरमा पढ्ने मान्छेको त यस्तो हाल छ भने हामी अनलाइन क्लासेस यो अहिले यो एलकेजी युकेजी स्कुलमै पनि ल है अनलाइन क्लासबाट राम्रो गर्नुपर्छ भन्छौँ भने के होला। तर यसका फाइदाहरू धेरै छन्, बेफाइदा भन्दा पनि यो इट डिपेन्ड्स अन आफैमा भर पर्छ हामीले यसलाई कसरी राम्रो बनाउने अथवा नराम्रो बनाउने भन्ने कुरो। ओके ल ठिक छ। एजेन्सी प्रब्लम एन्ड क्यापिटल मार्केट्स। सामान्य अस्ति हाम्रो आकाश, आज आकाश आइपुगेको छैन, उसले पनि सबैले पढिसके होला ल के चुनौतीलाई नै सोधेँ मैले, व्हाट डु यु मेन बाई एजेन्सी प्रब्लम? सर एजेन्सी प्रब्लम भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब यो चाहिँ बिट्विन डिफ्रेन्ट स्टेक होल्डर्स पनि हुनसक्छ, जहाँनिर चाहिँ एउटा प्रिन्सिपल हुन्छ र एउटा एजेन्ट हुन्छ। अनि अब जस्तो बिजनेसमा बोर्ड अफ डाइरेक्टरको एउटा पर्सपेक्टिभ हुन्छ होइन, म्यानेजमेन्ट अब म्यानेजमेन्ट र बिजनेस म्यानेजमेन्ट र बोर्ड अफ डाइरेक्टर छुट्टै छ भने त अब के हुन्छ भन्दाखेरि इम्प्लोइको इन्ट्रेस्ट म्यानेजरहरूको इन्ट्रेस्ट फरक हुनसक्छ होइन। उनीहरूको प्रफिट भन्दा पनि एक्सपान्सनतिर बढी ध्यान हुनसक्छ वा बिजनेस ग्रोथ गरोस् भन्नेतिर बढी ध्यान हुनसक्छ। अनि अब सेयर होल्डर्स अथवा बोर्ड अफ डाइरेक्टरको इन्ट्रेस्ट चाहिँ के भयो भन्दाखेरि प्रफिट भयो। अनि त्यो हुँदाखेरि अब यहाँ कन्फ्लिक्ट आउँछ नि, कन्फ्लिक्ट आएपछि के हुन्छ भन्दा यो म्यानेज गर्नलाई फेरि कस्ट लाग्ने हुन्छ। अनि यस्तै प्रब्लमलाई चाहिँ एजेन्सी प्रब्लम भनिन्छ। ओके, थ्याङ्क यू भेरी मच। ओके गुड, त्यही हो सबैले बुझ्ने। हामी वेभ बिन डिस्कसिङ अबाउट बिजनेस है। अब यसरी फेरि मैले माथिबाटै ब्याकग्राउन्डबाटै भने बिजनेसमा देयर आर सो मेनी स्टेक होल्डर्स, जुन कुरो हामीले क्लियरली सबै पढिसकेका छौँ। र दोज स्टेक होल्डर्स विच आर डिरेक्टली अर इन्डिरेक्टली रिलेटेड टु बिजनेस, बिजनेससँग सम्बन्धित हुन्छ। र कहिलेकाहीँ बिट्विन एन्ड अमाङ त्यहाँ चाहिँ विभिन्न किसिमका इन्ट्रेस्टहरू फरक हुन सक्छन्। जब इन्ट्रेस्ट फरक भयो त्यसलाई एजेन्सी भन्छ है। इन्ट्रेस्ट डिफ्रेन्ट भयो भने र त्यो डिफ्रेन्ट इन्ट्रेस्टले प्रब्लम रेज गर्छ। एक्ज्याक्टली उसले हाम्रो चुनौतीले भने जस्तै एउटा इन्भेस्टरको इन्ट्रेस्ट के हुन्छ, एउटा चाहिँ यो चाहिँ जस्तो क्रेडिटरको इन्ट्रेस्ट के हुन्छ, डेटर्सको इन्ट्रेस्ट के हुन्छ, म्यानेजमेन्ट टिमको इन्ट्रेस्ट के हुन्छ, इन्भेस्टरको इन्ट्रेस्ट के हुन्छ। जब इन्ट्रेस्ट फरक हुने बित्तिकै समस्या आउँछ र त्यो समस्यालाई हामी कसरी समाधान गर्छौँ भन्नेतिर लाग्नुपर्ने हुन्छ। तर हामी समाधानमा होइन कि अहिले एजेन्सी भने के हो, प्रब्लम कसरी रेज हुन्छ भन्ने कुरो पढ्छौँ र प्रब्लम आइडेन्टिफाई भयो भने अटोमेटिकली त्यो सोलुसनतिर हामी जाने नै हो। र सोलुसन गर्न सकेनौँ, इमिडिएट कुनै पनि प्रब्लम रेज भयो भने त्यसलाई इमिडिएटली हामीले चाहिँ सोलुसनमा गएनौँ, त्यसलाई मिनिमाइज गर्नतिर गएनौँ भने लङ टर्ममा त्यसले चाहिँ कन्फ्लिक्ट रेज गर्छ र बिजनेस इज गोइङ टु बी क्लोज्ड। सानो कन्फ्लिक्टले ठुलो हुँदै अल्टिमेट बिजनेस क्लोज हुने बेलासम्म जान सक्छ। र त्यो सँगसँगै एउटा अर्को क्यापिटल मार्केट भन्ने पनि जोडेका छौँ, त्यहाँ क्यापिटल मार्केटका कुराहरू पनि छन् यसमै जोड दिएको। अब यो तिमीहरूले लास्ट इयर एफआइएममा पढिसकेका छौ, तर पनि तिमीहरू यहाँ हाम्रो यहाँ पनि भएकोले डिस्कसन इन्ट्रेक्सनमा मात्रै मैले क्यापिटल मार्केट भन्छु है। ओके, कतिजना भयो? अब यहाँ सेयर भयो भने कोही देखिँदैनौ, कतिजना भए? प्रकाश, हाम्रो कोरम पुग्यो भने ल पुगिसकेको रहेछ करिब। आकाश पनि आएछ, कोरम पनि 14 दुना 28 भनेको 13 दुना 26, ठ्याक्कै 50% छौँ। अब एकजना कोही थपियो भने म्यानेजमेन्टले के भन्छ भने इफ वी वान्ट टु डिसाइड एनिथिङ देयर मस्ट बी मेजोरिटी हुनुपर्छ भन्छ कि। त्यसैले मेजोरिटी भयो भने राम्रो हो भन्ने कुरो मैले भने। एजेन्सी भन्ने बित्तिकै अस्तिदेखि हामी पढ्दै आएको छौँ। सिम्पली के हो त यो भने द एजेन्सी प्रब्लम इज द कन्फ्लिक्ट अफ इन्ट्रेस्ट inherent in any relationship where one party is expected to act in another's best interest. अब फरक इन्ट्रेस्ट हुनुपर्छ र एउटाको इन्ट्रेस्ट अर्कोको इन्ट्रेस्टसँग मिल्दैन। विभिन्न पार्टी हामीले स्टेक होल्डर्स भनेका छौँ र तिनीहरूको फरक इन्ट्रेस्टले गर्दाखेरि कन्फ्लिक्ट आउन सक्ने हुन्छ। इन कर्पोरेट फाइनान्स, अब हामीले बेसिकली यो टपिक भनेकै कर्पोरेटसँग रिलेसन हो।
The agency problem usually refers to conflict of interest between company's management. अघि हाम्रो यसलाई राम्ररी एक्सप्लेन गरेका थियौँ चुनौतीले, company's management and company's stakeholders अथवा शेयर होल्डर्स, यसरी बुझौँ हामी। अब म्यानेजमेन्ट फरक हो र त्यो म्यानेजमेन्टसँग रिलेटेड यो स्टक होल्डर भनेको शेयर होल्डर हो र स्टेक होल्डर भनेको फरक कुरो हो। स्टेक होल्डर भने धेरै हुन सक्छन्, स्टक भनेको शेयर हो। शेयर होल्डर र टप लेभल म्यानेजमेन्ट, अब म्यानेजमेन्ट फरक कुरो हो। हामीले अस्ति पनि पढिसकेका छौँ कि म्यानेजमेन्ट चाहिँ इट इज अ काइन्ड अफ बडी, एपेक्स बडी अफ अर्गनाइजेसन which are elected or selected from different यो चाहिँ शेयर होल्डर्स र उनीहरूको एम के हुन्छ भने हाउ टु रन बिजनेस प्रोपरली विथ साउन्ड म्यानेजमेन्ट। अब त्यो सँगसँगै अब कसरी यो चाहिँ हाम्रा जुन शेयर होल्डरलाई सेटिस्फाई गर्ने अथवा एउटा कन्टिन्युअस रूपमा डिभिडेन्ड प्रोभाइड गर्ने पनि हुनसक्छ, हुन्छ नै, हुनुपर्ने पनि हो। तर कहिलेकाहीँ के हुन्छ भने म्यानेजमेन्टको अघि चुनौतीले भने जस्तै म्यानेजमेन्टको बिजनेस एक्सपान्सनमा जाने, वेल्थ म्याक्सिमाइजेसन गर्ने, विभिन्न किसिमका एसेट्सहरूमा इन्भेस्टमेन्ट गर्ने, अरू कम्पनीका सेयरमा इन्भेस्टमेन्ट गर्ने पोलिसी म्यानेजमेन्टको हुनसक्छ। तर कम्पनीका सेयर होल्डरको के हुनसक्छ भने होइन, हामीले चाहिँ इमिडिएट रिटर्न पाउनुपर्छ, सर्ट टर्ममै हामीले रिटर्न पाउनुपर्छ, प्रत्येक वर्ष हामीलाई कुनै न कुनै डिभिडेन्ड दिनुपर्छ भन्ने उनीहरूको इन्ट्रेस्ट, उनीहरूको चाहना होला। त्यस्तै ब्याङ्कको चाहना के हुनसक्छ, लोन प्रोभाइड गरेको छ भने मेरो लोनको इन्ट्रेस्ट प्रत्येक महिना रेगुलर पेमेन्ट गरोस्, चाँडोभन्दा चाँडो लोन पनि पेमेन्ट गरोस् भन्ने हुन्छ। तर बिजनेस म्यानेजमेन्टको एक धारणा के हुन्छ भने होइन, यो लोनलाई मैले फेरि रिन्यू गर्ने, इन्ट्रेस्ट बढ्न नदिने, जे छ बरु इन्ट्रेस्ट घटाउने भन्ने त्यो छुट्टै इन्ट्रेस्ट हुनसक्छ। अब एउटा सामान्य त्यो काम गर्ने मान्छेको, इम्प्लोइजको इन्ट्रेस्ट के हुनसक्छ, मेरो स्यालेरी बढाइदिए हुन्थ्यो, मेरो कामको लोड, वर्कलोड घटाइदिए हुन्थ्यो भन्ने हुन्छ भने म्यानेजमेन्टले के सोच्छ, होइन स्यालेरी बरु कम गर्ने, बरु त्यो चाहिँ कन्टिन्यू यसलाई चाहिँ काम थप्ने, स्यालेरी नथप्ने हुनसक्छ। यस्ता विभिन्न त्यो चाहिँ प्रोसेसले अथवा विभिन्न इन्टेन्सनले के हुनसक्छ त त्यहाँ प्रब्लम रेज हुनसक्छ। दिस प्रब्लम इज कल्ड एजेन्सी प्रब्लम। द म्यानेजर्स एक्टिङ एज द एजेन्ट। अब सुनाइ, यहाँ दुईटा एजेन्ट र प्रिन्सिपलका कुराहरू आउँछन्। म्यानेजर भने के हो भने एजेन्ट फर द शेयर होल्डर्स और प्रिन्सिपल। शेयर होल्डर भने प्रिन्सिपल भयो, म्यानेजर भने एजेन्ट भयो। यो दुईटा बीचको कन्फ्लिक्ट नै के हो त एजेन्सी प्रब्लम हो। इज सपोज टु मेक अ डिसिजन द्याट विल म्याक्सिमाइज शेयर होल्डर्स वेल्थ इभन दो इट इज द म्यानेजर्स बेस्ट इन्ट्रेस्ट टु म्याक्सिमाइज हिज और हर ओन वेल्थ। अब यहाँ चाहिँ अघि पनि हामीले भन्यौँ कि एउटा म्यानेजरको के हुनसक्छ इन्ट्रेस्ट भने मैले विभिन्न ठाउँमा इन्भेस्टमेन्ट गरौँ र कम्पनीको वेल्थ म्याक्सिमाइजेसन गरौँ। तर यो शेयर होल्डरको इन्ट्रेस्ट के हुनसक्छ, हुन त अब यो शेयर होल्डरको पनि हुन्छ, किनभने हामीले यहाँ दुईटा कुरो पछि पढ्छौँ पनि, डिस्कसन पनि गर्छौँ। प्रफिट म्याक्सिमाइजेसन र वेल्थ म्याक्सिमाइजेसनका कुराहरू आउँछन्। अब सबैको एउटै नेचर हुन्छ भन्ने छैन, किनभने देयर आर सो मेनी टाइप्स अफ शेयर होल्डर्स इन द बिजनेस। कसैको थोरै इन्भेस्टमेन्ट हुनसक्छ, कसैको धेरै इन्भेस्टमेन्ट हुनसक्छ। धेरै इन्भेस्ट भएको मान्छेले चाहिँ मलाई रिटर्न आइदियो भन्ने हुन्छ, थोरै इन्भेस्टमेन्ट भएको मान्छेले चाहिँ मलाई बोनस सेयर दियोस्, मेरो एक्सपान्सन होस् भन्ने चाहना हुन्छ। किनभने अहिले यो एक्ज्याक्टली यो हामीले क्यापिटल मार्केट हेडिङ पनि लेखेका छौँ। 10 किता मात्रै 10 सेयर भएको एउटा सेयर होल्डरले मलाई क्यास डिभिडेन्ड भन्दा मलाई बोनस डिभिडेन्ड दियोस् भन्ने चाहना हुन्छ, किनभने बोनसले नम्बर अफ सेयर बढ्छ, क्यास डिभिडेन्डले क्यास आउँछ, क्यास थोरै आउँछ। बरु प्रत्येक वर्ष चाहिँ बोनस सेयर दियो अथवा राइट सेयर दियोस् भन्ने चाहना हुन्छ, जसले नम्बर अफ सेयर बढ्दै जान्छ र लङ टर्ममा उसले पाउने बेनिफिट बढी हुनसक्छ। तर जसको ह्युज इन्भेस्टमेन्ट छ, मेजोरिटी सेयर होल्डरले के सोच्छ भने होइन मलाई चाहिँ बरु सेयर भन्दा क्यास मलाई दियो भने मेरो त रिटर्न धेरै आउँछ, त्यो क्यास त मैले अर्को ठाउँमा पनि इन्भेस्टमेन्ट गर्न सक्छु, अर्को ठाउँबाट त्योभन्दा मोर एन्ड मोर मैले रिटर्न गेन गर्न सक्छु। त्यसैले फरक इन्ट्रेस्ट भएका मान्छेहरू बीचको कन्फ्लिक्ट नै सामान्यतया के भन्छ एजेन्सी प्रब्लम हुन्छ। द प्रब्लम इज द्याट द एजेन्ट हु इज सपोज टु मेक द डिसिजन द्याट वुड बेस्ट सर्भ द प्रिन्सिपल इज नेचुरली मोटिभेटेड बाई सेल्फ इन्ट्रेस्ट एन्ड एजेन्ट वान बेस्ट इन्ट्रेस्ट मे डिफर फ्रम द प्रिन्सिपल्स बेस्ट इन्ट्रेस्ट। त्यही माथिकै कुरो हो, किनभने
एजेन्टको छुट्टै, म्यानेजमेन्टको छुट्टै इन्ट्रेस्ट हुनसक्छ, अथवा प्रिन्सिपलको अथवा सेयर होल्डरको छुट्टै इन्ट्रेस्ट हुन्छ। त्यो छुट्टै इन्ट्रेस्ट हुने बित्तिकै प्रोब्लम रेज हुन्छ। त्यो प्रोब्लम रेज भयो भने त्यसलाई हामी के भन्छौँ, एजेन्सी प्रोब्लम। र इट विल कन्भर्ट इफ नट सोल्युसन इमिडिएटली कन्फ्लिक्टमा आउँछ र बिजनेसको त्यो चाहिँ जुन गुडविल, जुन नेम फेम छ, त्यो के हुँदै जान्छ त, घट्दै जान्छ। अब यसका विभिन्न कजेजहरू तिमीहरूले कहिलेकाहीँ यो एजिएम हुँदाखेरि विभिन्न चाहिँ सेयर होल्डर अथवा म्यानेजमेन्ट बीच कन्फ्लिक्ट भएको, त्यहाँ हानाहान भएको, गाली दिएको केसहरू हामी पाउँछौँ। त्यो भनेको यही केस हो, एउटा एजेन्सी प्रब्लम हो। अर्को सँगसँगै हामीले त्यो जुन बोर्ड अफ डिरेक्टर छ, त्यो बोर्ड अफ डिरेक्टरमा जाने मेकानिजम पनि त्यहाँ हाम्रो के हो त, इलेक्सन नै हो। र त्यो इलेक्सनमा पार्टिसिपेट भएका जम्मै त्यहाँ सेयर होल्डरको भ्यू एउटै हुँदैन, फरक फरक प्यानल बन्या हुन्छ, फरक पर्सेप्सन हुन्छ, फरक चाहिँ उनीहरूको चाहिँ इन्ट्रेस्ट फरक हुनसक्छ, जसले गर्दाखेरि त्यहाँ कन्फ्लिक्ट रेज हुने धेरै ठुलो चान्सेस देखिन्छ। इन कर्पोरेट फाइनान्स द एजेन्सी प्रब्लम युजली रिफर्स टु अ कन्फ्लिक्ट अर इन्ट्रेस्ट बिट्विन कम्पनीज म्यानेजमेन्ट एन्ड कम्पनी सेयर होल्डर। त्यही माथिकै पोइन्ट तल लेखेको द म्यानेजर एक्टिङ एज द एजेन्ट, त्यो पनि माथि सेयर होल्डर, उसले वेल्थ म्याक्सिमाइज, उसले प्रफिट म्याक्सिमाइज, म्यानेजर वान द बेस्ट, त्यही माथिकै कुरो हो। while not possible eliminate the agency problem completely। अब यो चाहिँ अर्को भेरी इम्पोर्टेन्ट थिङ इज द्याट यो कम्प्लिटली इलिमिनेट गर्न सकिँदैन, नेभर, बिकज where more than 2 people are working together, there we cannot eradicate the agency problem to totally impossible हो। हामी दुईजना जहाँ छौँ, दुईजना भन्दा जहाँ बढी मान्छे हुन्छ त्यहाँ केही न केही समस्या हुन्छ, तर के गर्नुपर्छ, इट मस्ट बी मिनिमाइज। किनभने यो मिनिमाइज गर्दै जानुपर्छ, सेटिस्फाई गर्दै जानुपर्छ, डायलोग गर्दै जानुपर्छ, डिस्कसन गर्दै गयो भने अल्टिमेटली यसले ठुलो रूप लिँदैन र सोलुसनतिर जान्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बिट्विन म्यानेजर एन्ड सेयर होल्डर्स किन हुन्छ त भन्ने कुरो माथि पनि भनिसकेका छौँ, भन्ने चाहिँ अरू रिजन भनेको छ। यो के रिजन रहेछ त, म्यानेजर प्रिफर जेनरल लेभल अफ कन्जम्सन एन्ड लेस इन्टेन्सिभ वर्क। अब म्यानेजरले बढी कन्जम्सन गर्ने, कम काम गर्ने भन्ने कुरो, एन्ड दिज फ्याक्टर्स डु नट डिक्रिजेज देयर रेमुनरेसन एन्ड द भ्यालु अफ कम्पनीज सेयर द्याट दे वान। अब यो भनेको जहाँ पनि हुने हो, म्यानेजरमा मात्रै होइन, म्यानेजरले मात्रै होइन, काम गर्ने मान्छेले। मैले अघि पनि भने नि, यो माथि सबै मेन्सन गरिसके हो, तैपनि यहाँ फेरि डिस्कसन गरौँ। कुनै मान्छेले पनि मेरो वर्कलोड कम होस् भन्ने नै सोध्छ र मेरो रिमुनरेसन नघटोस् भन्ने सोध्छ है। र जब यो अघि पनि हामीले भन्यौँ, जहाँ मोर देन 2 पिपल हुन्छ, 2 जना 4 जना मान्छेहरू हुन्छन्, प्रत्येकको आफ्नो इन्ट्रेस्ट हुन्छ, र त्यो इन्ट्रेस्टले गर्दाखेरि के हुन्छ, यहाँ कन्फ्लिक्टका कुराहरू आछन्, कन्फ्लिक्ट रेज हुन्छ, र कन्फ्लिक्ट सानोबाट ठुलो, ठुलोबाट ठुलो हुँदै गयो भने अल्टिमेटली के हुनसक्छ त, यसले बिजनेसलाई डेन्जर या ब्याङ्क्रप्सी भन्ने यहाँ छ। द म्यानेजर प्रिफर लेस रिस्की इन्भेस्टमेन्ट, रिस्क कम इन्भेस्टमेन्ट एन्ड लोयर फाइनेन्सियल लिभरेज भनेको। अब हामीले थोरै, मैले यसको ब्याकग्राउन्डमा गएँ, बिजनेसमा क्यापिटलका कम्पोनेन्टहरू कतिवटा हुन्छन् भनेको थियौँ हामीले। व्हाट आर द कम्पोनेन्ट्स अफ क्यापिटल, लास्ट इयर हामीले रेसियो एनालिसिसमा पढेका थियौँ। कोही बोले दुईटा हो, दुईटा बीचको चेन्ज नै के हो भने फाइनेन्सियल लिभरेज हो है। जस्तो मानौँ हामीले लोन बढी ल्याउँ अथवा त्यो चाहिँ सेयर होल्डर्स कम गऱ्यौँ, अथवा लोनलाई कम गऱ्यौँ, सेयर होल्डरलाई बढायौँ, चेन्ज भनेको लिभरेजलाई चेन्ज भन्छ। र फाइनेन्सियलका कम्पोनेन्टहरू हामीले चेन्ज गर्दाखेरि पनि यो चाहिँ इन्ट्रेस्टमा इम्प्याक्ट पर्छ भने। जस्तो मानौँ, यसमा हामीले लास्ट इयर पनि भनेको थियौँ, अब सेयर क्यापिटल हुनु राम्रो कि डिबेन्चर क्यापिटल अथवा बोन्ड हुनु राम्रो, इट डिपेन्ड्स अन द कम्पनी स्ट्राटेजी, कम्पनी पोलिसी, कम्पनी प्लानमा डिपेन्ड हुन्छ भनेको थिएँ। तर बेसिकली कम्पनीमा चाहिँ सेयर होल्डर्स इक्विटी भएको राम्रो सर्ट टर्ममा भनेको छ मैले। किन भने उसले प्रफिट भयो भने डिभिडेन्ड पाउँछ, सेयर होल्डरले प्रफिट भएन भने डिभिडेन्ड पाउँदैन। तर यदि डिबेन्चर अथवा बोन्ड हामीले इस्यु गरेका छौँ भने त्यहाँ प्रफिट लससँग सरोकारै भएन। बिफोर क्यालकुलेटिङ प्रफिट
we have to charge interest on profit and loss account, that is income statement, जुन कुरो हामीले लास्ट इयर पढिसकेका छौँ। त्यसैले यस्ता कुराले पनि बिजनेसको रिस्क मेजर गर्छ। म्यानेजमेन्टले के सोच्छ भने मैले रिस्कलाई कम गर्ने भनेको मैले चाहिँ यो लोनहरू घटाउने, लोन राख्दै नराख्ने भन्ने हिसाबले म्यानेजमेन्ट जान्छ सर्ट टर्म। अब लङ टर्ममा के गर्न सक्छ भने अब प्रफिट एकदमै राम्रो प्रफिट गेन भयो, राम्रो प्रफिट भयो भने उसले चाहिँ शेयर होल्डर्स घटाइदिन्छ। किनभने राम्रो प्रफिट हुनु भनेको डिभिडेन्ड राम्रो दिनु हो। त्यसैले किन डिभिडेन्ड दिने, शेयर होल्डरलाई घटाउने, भएको प्रफिटलाई विभिन्न ठाउँमा हामीले चाहिँ एक्सपान्सन, बिजनेस एक्सपान्सनमा लाउने भन्ने कुरो। अब जहाँ रिस्क बढी हुन्छ त्यहाँ डेन्जर पनि बढी हुँदै जान्छ र अल्टिमेटली यहाँ भेरी इम्पोर्टेन्ट। अब ब्याङ्क्रप्सी भने फाइनान्सियली हामी क्रन्च, तिर्नुपर्ने अमाउन्ट धेरै भयो, रिसिभेबल कम भयो भने त्यस्ता कुराले के गर्छ त अल्टिमेटली बिजनेस इज गोइङ टु बी ब्याङ्क्रप्सी अथवा लिक्विडेसनमा जान्छ। र यस्ता कुराहरू यो पोर्टफोलियो अब क्यापिटल एन्ड म्यानेजरियल पोर्टफोलियो एन्ड यो चाहिँ क्यापिटलको पोर्टफोलियो भने मैले जे कुरो माथि भन्दैछु त्यही पोर्टफोलियो। क्यापिटलका कम्पोनेन्टहरू भनेको क्यापिटल, लोन अथवा शेयर होल्डर्स कुन क्यापिटल चाहिँ हाम्रो बढी छ र म्यानेजमेन्टको त्यो थिङ्किङ क्यापेसिटी र उनीहरूले चाहिँ कस्तो क्यापिटल बढी चाहेको छ भन्ने कुरोमा यसले विचार गर्छ। अथवा अब यहाँनिर कन्फ्लिक्ट रेज हुने कारण भनेको फाइनान्सियल लिभरेजले गर्दा र रिस्कले गर्दा पनि के हुनसक्छ, शेयर होल्डर र म्यानेजर बीच कन्फ्लिक्ट रेज हुनसक्छ, म्यानेजर एन्ड शेयर होल्डर्स। म्यानेजर प्रिफर सर्ट टर्म इन्भेस्टमेन्ट होराइजन। अब म्यानेजरले यो अर्को कुरो के भने हुन त यो प्रत्येक पर्सेप्सन यस्तो भयो भने पनि कन्फ्लिक्ट हुन्छ भने हो। अब सर्ट टर्म इन्भेस्टमेन्ट गर्दा राम्रो कि लङ टर्म इन्भेस्टमेन्ट गर्दा राम्रो, यो पनि इट डिपेन्ड्स अन द त्यहाँ चाहिँ शेयर होल्डर्स अथवा म्यानेजर बीचको चाहिँ त्यो डिस्कसन, डिसिजन मेकिङमा भर पर्छ। अघि हामीले भन्यौँ यदि शेयर होल्डरले ह्युज अमाउन्ट इन्भेस्टमेन्ट गरेको छ भने उसले चाहिँ लङ टर्म इन्भेस्टमेन्ट खोज्दैन, उसले सर्ट टर्ममै चाहिँ मलाई चाँडो रिटर्न आओस् भन्ने हुन्छ। यदि शेयर होल्डरको इन्भेस्ट थोरै छ भने उसले चाहिँ होइन हो यो बरु डिफ्रेन्ट सेक्टरमा इन्भेस्टमेन्ट होस् र लङ टर्ममा मैले बढी बेनिफिट कमाउन सकूँ भन्ने हुन्छ। अनि अर्को म्यानेजर अभोइड प्रब्लम स्टिमिङ फ्रम रिडक्सन अफ इम्प्लोइमेन्ट लेभल which increases the change in control of the company। अब यो रिडक्सन अफ इम्प्लोइमेन्टका कुराहरूले पनि जस्तो मानौँ अहिले त सबैभन्दा अर्को ठुलो प्रब्लम भन्ने युनियन। यहाँ हामीले म्यानेजर एन्ड शेयर होल्डर्सको बिचमा कन्फ्लिक्ट रेज गर्ने। अब म्यानेजर भनेको त्यहाँको इम्प्लोइज पनि हो र रियल शेयर होल्डर, यो शेयर होल्डरबाट इलेक्टेड भएको मान्छे पनि हुनसक्छ। तर अहिले बेसिकली यो टप लेभल म्यानेजमेन्टमा यो शेयर होल्डर्सबाट भन्दा पनि बाहिरबाटै लिएकै मान्छे हुन्छ। अब यसको इन्ट्रेस्ट र शेयर होल्डरको इन्ट्रेस्ट त कहिले पनि मिल्दैन। यसले यो म्यानेजर यदि बाहिर इम्प्लोइजबाट हायर गरेको हो भने उसको अलवेज के हुन्छ धारणा, म नै चाहिँ सर्वे सर्वा हो र मैले चाहिँ अरूको भन्दा बढी बेनिफिट कमाउनु पर्छ। अनि उसले चाहिँ कम्पनीको इन्क्रिजमा भन्दा पनि चाहिँ आफ्नो बेनिफिटमा बढी फोकस भएको हुनसक्छ। तर त्यही प्रोसेसमा यदि हाम्रो चाहिँ शेयर होल्डर्सबाट आएको छ भने उसको छुट्टै इन्ट्रेस्ट हुन्छ। तर यहाँनिर कुरो के आयो भने विभिन्न ह्युमन रिसोर्सेसहरू ओभर स्टाफिङ भयो अथवा अन्डर स्टाफिङ भयो भने त्यसले डाइरेक्टली हाम्रो केमा आउटपुटमा इम्प्याक्ट पारेको हुन्छ। त्यसैले यहाँ म्यानेजमेन्टले के अभोइड गर्छ भने यो प्रब्लम भने मैले यो इम्प्लोइजलाई रिडक्सन गर्ने होइन, युनियनले गर्दाखेरि काम नगरी पनि खान पाइयोस् है भन्ने धारणा छ, काम कम गर्ने बेनिफिट बढी लिने यो धारणा भनेको युनियनले गर्दाखेरि हो। जब युनियन त्यहाँ हुन्छ त्यसपछि पनि यो चाहिँ शेयर होल्डर, युनियन अथवा म्यानेजर बीच कन्फ्लिक्ट हुन्छ र त्यो कन्फ्लिक्टले अल्टिमेट ठुलो रूप लियो भने बिजनेस के हुन सक्छन्, बन्द हुन सक्छ भन्ने कुरासम्म यो कन्फ्लिक्टले लान्छ, पुगाउँछ है। अब कन्फ्लिक्ट बिट्विन क्रेडिटर्स एन्ड म्यानेजर। अब क्रेडिटर्स म्यानेजरमा पनि त्यही कन्फ्लिक्ट हो। हु आर द क्रेडिटर्स, ल के छ र क्रेडिटर र यो चाहिँ म्यानेजरमा अथवा म्यानेजमेन्ट प्रोसेसमा कसरी कन्फ्लिक्ट रेज हुन्छ त? आशुतोष गोहित, आशुतोष, दीपक थपलिया सुनिरह हो?
महेश पण्डित सुनिरा हो? नरेश सजक हजुर सर सुनिरहेको। एकजना सजकले सुनिरहेछ, 4 जनाको नाम लिँदाखेरि एकजनालाई खुसी लाग्यो। हामीले क्रेडिटर्स अथवा सप्लायर र म्यानेजर अथवा म्यानेजमेन्ट बीच पनि के हुन सक्छ भने कन्फ्लिक्ट हुन सक्छ। त्यो पनि एक किसिमको एजेन्सी प्रब्लम हो भनेर पढ्दैछौँ है। र कसरी होला त? हाउ यु क्यान से द्याट देयर इज अ प्रब्लम अथवा कन्फ्लिक्ट बिट्विन क्रेडिटर्स एन्ड म्यानेजर? सर अब एजेन्सी प्रब्लम भनेकै सबको आफ्नो इन्ट्रेस्ट हुन्छ अनि त्यो अनुसार काम गरिदियोस् जस्तो लाग्छ भन्ने हो। अब क्रेडिटर्स भएपछि उनीहरूले कम्पनीलाई लोन क्यापिटल डेब्ट क्यापिटलहरू दिएको हुन्छ अनि उनीहरूको कम्पनीसँग मेन एम चाहिँ उनीहरूको क्यापिटल र इन्ट्रेस्ट पेमेन्ट्सहरू चाहिँ टाइममा होस् अनि त्यसपछि त्यो डिफल्टको रिस्क नहोस् भनेर हुन्छ। अनि अब म्यानेजरहरूको एम चाहिँ कहिले आफूलाई मन परे प्रोजेक्ट लिनु मन लाग्छ, कहिले अलि रिस्क धेरै छ तर रिस्कसँगै प्रफिट पनि धेरै छ भने उनीहरूले धेरै रिस्कको प्रोजेक्ट लिन खोज्छ भने अब क्रेडिटरहरूले चाहिँ धेरै रिस्क नल्याऊ, हामीलाई हाम्रो लोनको क्यापिटल र इन्ट्रेस्ट पेमेन्टहरू टाइममा चाहिन्छ भन्ने खालको कुरा गर्छ अनि त्यही कुरामा कन्फ्लिक्ट भएर यो एजेन्सी प्रब्लम आउँछ। ओके गुड, थ्याङ्क यू भेरी मच। सेम अब मैले त्यो एकदमै राम्रो कुरो भन्छ। क्रेडिटर भन्ने बित्तिकै हामीले दुईटा यो चाहिँ एउटा सर्ट टर्म एउटा लङ टर्म। जस्तो बैंक अथवा डिबेन्चर होल्डर अथवा बोन्ड होल्डरलाई हामी के भन्छौँ? दे आर क्रेडिटर नै हो तर लङ टर्म हो, लाइबिलिटी नै हो, हामीले पेमेन्ट गर्नुपर्ने। र सर्ट टर्म क्रेडिटर्स आर द सप्लायर हु सप्लाई गुड्स और मनी इन सर्ट टर्म एज वेल। जस्तो 1 वर्षभन्दा कमको लागि कुनै सामान उधारोमा प्रोभाइड गर्छ अथवा 1 वर्षको लागि पेमेन्ट गर्छ, बैंक ओभरड्राफ्ट जस्तो। अथवा लङ टर्ममा हामीले चाहिँ विभिन्न माध्यमबाट मैले भनिहालेँ, डिबेन्चर इस्यु गरेर होस्, बोन्ड इस्यु गरेर होस् अथवा बैंकबाट लोन लियोस्, त्यो चाहिँ हाम्रो के हो त? क्रेडिटर भन्छौँ। अब क्रेडिटर र अब म्यानेजर बीचमा जुन कन्फ्लिक्ट रेज हुने कजेज हाम्रो सजकले भनिसकेको छ। किनभने त्यो लोन प्रोभाइड गर्नेको इन्ट्रेस्ट के हुन्छ? मेरो पैसा टाइममा विथ इन्ट्रेस्ट विथ प्रिन्सिपल सबै आओस् र मैले बढाएको जस्तो इन्ट्रेस्ट त्यो चाहिँ यदि चेन्ज भयो रेट भने इन्क्रिज हुनसक्छ अथवा डिक्रिज हुनसक्छ, त्यो टाइममा आओस् भन्ने हुन्छ। तर अघि माथि मेन्सन गरिसकेका छु, म्यानेजरको के हुन्छ भने बिजनेसको होइन, मैले चाहिँ टाइममा यसो बिजनेसको अब्जेक्टिभ के हुन्छ भने कलेक्सन चाँडो गर्ने, पेमेन्ट ढिलो गर्ने, थ्योरी नै हो यो रुल नै इम्प्लिमेन्ट गरे हुन्छ भने पेमेन्ट गर्नुपर्नेलाई अलि ढिलो पेमेन्ट गरिदिने, रिसिभ गर्नु छ भने चाँडो रिसिभ गर्ने। तर प्र्याक्टिकली यो कति इम्प्लिमेन्ट हुन्छ? तर बिजनेसको र एउटा म्यानेजमेन्टको थ्योरी चाहिँ त्यही हो, पेमेन्ट गर्नुपर्ने अलिकति लेट गरौँ अनि रिसिभ गर्नुपर्ने चाहिँ चाँडै रिसिभ गरौँ भन्ने हुन्छ। यही कन्सेप्टले गर्दाखेरि के हुनसक्छ? त्यहाँ प्रब्लम रेज हुनसक्छ र त्यो प्रब्लमलाई नै हामी के भन्छौँ? एजेन्सी प्रब्लम भन्छौँ। यो जहाँ पनि हुन्छ, कम बेसी मात्रै हो, जहाँ पनि हुन्छ यो म्यानेजर सेयर होल्डर र अब यो सेकेन्ड मोस्ट सर्ट त्यही यो इन्ट्रेस्टकै कुराहरू त्यसमा बढी आउँछ, आफ्ना बेनिफिटका कुराहरू त्यसमै बढी के त्यही कुरा आउँछ। र यहाँ जे लेखेको छ, जे हामीले भन्यौँ, अब कुनै एउटा पर्टिकुलर प्रोजेक्ट हामीले लन्च गर्न चाह्यौँ भने त्यो पर्टिकुलर प्रोडक्ट लन्च गर्दाखेरि हामी वी निड ह्युज क्यापिटल र हामीसँग एक्जिस्टिङ भएको क्यापिटल हामीले युज गर्ने कि फेरि अरू डेप्ट थप्ने, इट अल्सो अब त्यहाँ सेयर होल्डर र म्यानेजर बीच अथवा त्यो म्यानेजमेन्ट र त्यो चाहिँ हाम्रो डिफ्रेन्ट अरू लेभल अफ स्टाफ्स अथवा त्यहाँ कन्सर्न भएका मान्छेहरू बीच पनि के हुनसक्छ? कन्फ्लिक्ट हुनसक्छ। अब यसको सोलुसन कसरी गर्ने त? कुनै समस्या आइसकेपछि त्यो समस्यालाई अघि हामीले सुरुमै भनेका थियौँ, त्यो समस्यालाई हामीले समाधान गर्न सकेनौँ भने अल्टिमेटली बिजनेस इज गोइङ टु बी त्यहाँ ब्याङ्क्रप्ट हुनसक्छ, लिक्विडेसन हुनसक्छ भनेका छौँ भने त्यसलाई मिनिमाइज गर्नको लागि सबैभन्दा ठुलो भनेको यहाँ चाहिँ हामीले डिस्कसन नै हो, डायलोग नै हो र विभिन्न स्टेक होल्डरका विभिन्न मान्छेका त्यहाँ जति हामीसँग स्टेक होल्डर छन् ती स्टेक होल्डरसँग हामीले डिस्कसन गऱ्यौँ, टेबल टक गऱ्यौँ र कम्पेन्सेसन अब पहिलो छ यहाँ पर्फर्मेन्स बेस्ड कम्पेन्सेसनका कुराहरू। यो सोल्युसन गर्दाखेरि
समस्या सोल्युसन गर्नु पर्यो भने पहिलो त त्यो मान्छेले पर्फर्मेन्स कस्तो छ त्यसको बेसमा कम्पेन्सेट दियौँ भने कहिले पनि त्यो कन्फ्लिक्ट हुँदैन, प्रब्लम आउँदैन। तर यहाँ हामीले अघि पनि भनेका थियौँ नि, म्यानेजरको धारणा अथवा त्यो बिजनेसको पर्सेप्सन के हुनसक्छ भने थोरै स्यालेरीमा बढी काम ल्याउँ भन्ने हुन्छ। तर त्यहाँ भएका डिफ्रेन्ट युनियनहरूको अथवा त्यो पार्टिसिपेन्ट इम्प्लोइजहरूको के हुन्छ भने कम समयमा बढी पेमेन्ट ल्याउँ भन्ने हुन्छ। तर त्यो दुइटै के होइनन् त, ठिक होइनन्। र ठिक के हो, जति काम गर्छ त्यति उसले पर्फर्मेन्स दिन्छ र जति पर्फर्मेन्स दियो त्यसकै बेसमा हामीले पेमेन्ट गर्नुपर्छ भन्ने कुरो गयो भने त्यो चाहिँ प्रब्लमलाई केही हदसम्म के गर्न सकिन्छ त, सोल्युसन गर्न सकिन्छ, मिनिमाइज गर्न सकिन्छ। अर्को डाइरेक्ट इन्फ्लुएन्स बाई सेयर होल्डर्स। अब यो कहिलेकाहीँ के हुन्छ भने मान्छेमा क्यारेक्टरिस्टिक्स, यो करिस्मेटिक पर्सनालिटी अथवा त्यो चाहिँ कसैको त्यही एकदमै इन्फ्लुएन्स पार्न सक्ने पर्सनालिटी छ, उसको बोलीबाट होस्, उसले चाहिँ लिड गर्न सक्ने, मोटिभेट गर्न सक्ने विभिन्न एङ्गलबाट होस्, यदि डाइरेक्टली इन्फ्लुएन्स गर्न सकिन्छ भने त्यसले पनि कुनै प्रब्लम सोल्युसन हुनसक्छ। तर बेसिकली यो अहिले यो प्रेजेन्ट कन्टेक्स्टमा यो डेमोक्रेटिक वे नै बेटर हो। अटोक्रेटिक वेले चाहिँ कुनै पनि समस्या केही हदसम्म समाधान त होला, तर लङ टर्ममा कहिले पनि समाधान हुँदैन। द थ्रेट अफ फायरिङ, यो त एकदमै पछिको कुरा हो। यो त अल्टिमेटली यदि कुनै पनि समस्या समाधान हामीले कुनै वे नै पाएनौँ भने फायरिङ भनेको त लास्टमै हो, तर थ्रेटिङ चाहिँ दिन मिल्ने भयो। के भन्छ, जहाँ पनि हो, यो चाहिँ पब्लिक कर्पोरेसनमा होस् कि अथवा प्राइभेट कम्पनीमा होस् कि एभ्रिवेयर, चाहिँ सोल प्रोप्राइटरमा पनि विभिन्न मान्छेहरू हुन्छन् अथवा पार्टनरसिपमा होस्, यदि त्यहाँ चाहिँ कन्फ्लिक्ट रेज भयो, प्रब्लम आयो भने त्यो प्रब्लमलाई विभिन्न माध्यमबाट हामीले समाधान गर्न सकेनौँ, विभिन्न किसिमका टिप्सहरू दिएर मोटिभेट गर्न पनि सकेनौँ र एकदमै एपेक्समा त्यो चाहिँ कन्फ्लिक्ट पुग्यो भने अल्टिमेटली हामीले के गर्नुपर्ने हुन्छ त, फायर गर्नुपर्ने हुन्छ र चेन्ज गर्नुपर्ने हुन्छ र यस्ता विभिन्न टेक्निक अपनाएर हामीले के गर्ने हो त, त्यो समस्या समाधान गर्ने हो। तर मैले सुरुमा पनि भने अहिले प्रेजेन्ट वेमा, प्रेजेन्ट कन्टेक्स्टमा यो चाहिँ यो फायर प्राइभेटतिर त होला, कर्पोरेसनतिर एकदमै गाह्रो भन्दा पनि गाह्रो। किन गाह्रो हुन्छ भने युनियन हुन्छ, युनियनले कुनै मान्छेलाई हामी फायर गर्न खोज्यौँ अथवा कुनैलाई डिमोसन गर्न खोज्यौँ अथवा कुनैलाई हामीले चाहिँ त्यसलाई सस्पेन्स गर्यौँ भने त्यसको इमिडिएट रियाक्सन आउँछ र त्यो रियाक्सनले बिजनेसमा चाहिँ ह्याम्पर हुन्छ। हडताल, तालाबन्दी, बन्द भयो, दुनियाँ भयो, यो विभिन्न कुरोहरू हामी देखिरहेको हुन्छौँ। त्यसैले यस्ता प्रोसेसहरूमा हामीले जुन बेस्ट हो त्यसलाई अपनाउने, फाइनली भएन भने त वी हेभ टु चेन्ज, त्यसको अरू उपाय छँदै छैन। अब यो कन्ट्रोलिङ एजेन्सी प्रब्लम माथि नै हामीले सबै भने हौँ, इन्टरनल एक्सटर्नल अब अडिट गरेर हुन्छ कि इन्टरनल यो चाहिँ मेजरमा के छ, इन्टरनल अडिट गर्ने र एउटा एक्सटर्नल मेजरमा एक्सटर्नल अडिट गर्ने। त्यसमा अडिट गर्दाखेरि हामीले चाहिँ माथि भन्यो नि पर्फर्मेन्स बेस्ड रिपोर्ट अडिट गर्दा पनि त्यहाँ चाहिँ इम्बिजल हुनु भएन, त्यसलाई मेनिपुलेट हुनु भएन, एक्जाजिरेट हुनु भएन। यदि हुन त यो के छ भने नि, यो हामी कर्पोरेसनै पढ्दैछौँ, बेसिकली कम्पनी पढ्दैछौँ र यो वर्ल्ड वाइडको प्रब्लम हो। हामीले हिजो पनि भन्यौँ, कुनै इन्सिडेन्ट भयो, एक्सिडेन्ट भयो, इमिडिएटली त्यहाँ एउटा कमिटी बन्छ, त्यो कमिटीको रिपोर्ट आउँछ। त्यो रिपोर्ट आइसकेपछि त्यो रिपोर्टको बेसमा कहिले पनि त्यो समस्या समाधान हुनुपर्ने लाग्दैन कि। यस्ता फ्याक्टरले यो अब यो कन्ट्रोलिङ मेकानिजममा पनि त्यति चाहिँ बेटरमेन्ट रिजल्ट आएको देखिँदैन। तैपनि इन्टरनल अडिटले के गर्नुपर्छ भने त्यो भित्र भएका म्यानेजमेन्ट प्रोसेसमा भएका सबै कुरो हेर्ने, इन्टरनली जुन कुरो चाहिँ डिफ्रेन्ट ह्युमन रिसोर्सेसका अथवा डिफ्रेन्ट पार्टिसिपेन्टको लेभल, तिनीहरूको पेमेन्ट, तिनीहरूको कन्ट्रिब्युसन, तिनीहरूको टाइम, त्यसपछि गभर्नेन्स र म्यानेजमेन्ट। अब रुल रेगुलेसन पोलिसी एकातिर बनाएको छौँ र त्यो पोलिसी प्रोपरली इम्प्लिमेन्ट भएको छैन। हिजो पनि हामीले सायद 3टा कुरो मैले फोकस गरेको थिएँ, प्लानिङ, इम्प्लिमेन्टेसन एन्ड कन्ट्रोलिङ इभ्यालुएसन।
यो भएन भने जहाँ पनि एजेन्सी प्रब्लम आउँछ, जहाँ पनि प्रब्लम आउँछ नि। त्यसैले यसलाई कन्ट्रोल गर्नको लागि हामीले इन्टर्नल अडिट एन्ड एक्सटर्नल अडिट गर्नुपर्ने हुन्छ। त्यहाँ क्यापिटलका कुराहरू हुन्, लका लिगल फर्मका कुराहरू हुन्। यो विभिन्न कुराहरूले चाहिँ के रिजल्ट दिन्छ त, त्यो एजेन्सी प्रब्लम भएको र त्यसलाई मिनिमाइज गर्नको लागि हामीले अडिट गऱ्यौँ र अडिटको रिपोर्ट अनुसार हामीले फेरि इम्प्लिमेन्ट गऱ्यौँ भने बल्ल कम होला। तर त्यो रिजल्ट एकापट्टि आयो, इम्प्लिमेन्टेसन भएन। इम्प्लिमेन्टेसन त भयो तर कन्ट्रोलिङ इभ्यालुएसन भएन भने फेरि सेम प्रब्लम आउँछ। त्यसैले पोलिसी बनाउँदाखेरि कुनै पनि कम्पनीले यस्ता चाहिँ प्रब्लम सोल्युसन गर्दाखेरि सबैभन्दा पहिला चाहिँ त्यो प्रब्लम किन रेज भएको प्रब्लम आइडेन्टिफाई गर्ने। हिजो हामीले प्रोसेस पढाएको थियौँ नि, CSR कसरी इम्प्लिमेन्ट गर्ने, सेम कुरो हो। कहीँ पनि यदि प्रब्लम आयो त्यसलाई सोल्युसन गर्नु पर्यो भने स्टेप बाई स्टेप प्रोसेस वी हेभ टु इम्प्लिमेन्ट र फाइनली त्यो स्टेपहरू कन्क्लुड गरिसकेपछि इभ्यालुएसन चाहिँ गर्नुपर्ने हुन्छ। र इभ्यालुएसन गर्दाखेरि फिडब्याक इज द इम्पोर्टेन्ट वान। फिडब्याकको बेसिसमा अब जस्तो मानौँ हामीले एजेन्सी प्रब्लमको रुल रेगुलेसन सिस्टम एउटा पोलिसी बनायौँ, तर त्यो पोलिसी इम्प्लिमेन्ट भयो। इम्प्लिमेन्ट भइसके पनि त्यो प्रब्लम जुन पहिलाको थियो त्यो मिनिमाइज भएन भने देन किन भएन त, त्यसपछिका कजहरू के हुन्, त्यसपछिका त्यो कजबाट के इफेक्ट आउँछ त्यो पनि एनालिसिस गर्नु नै हाम्रो के हो, इभ्यालुएसन हो। डिफिसियन्सी आउँछ त्यसलाई करेक्सन गर्ने, मेजर गर्ने, राइट डिसिजन दिने भन्ने कुरो। अब यो कन्क्लुजनमा मैले केही पढिनँ। कन्क्लुजन भन्ने बित्तिकै प्रब्लम आउँछ त्यसलाई कसरी सोल्युसन गर्ने हो। र प्रब्लम भनेको हामीले भन्यौँ त्यो एजेन्ट र प्रिन्सिपल बिचको प्रब्लम, त्यसलाई मिनिमाइज गर्ने हामीले विभिन्न तरिका भन्यौँ। त्यो सोल्युसन गर्नप्रति लागेनौँ भने हामी के हुन्छौँ त, अल्टिमेट देयर इज अ ह्युज कन्फ्लिक्ट भयो भने बिजनेस इज गोइङ टु बी क्लोज अथवा हाम्रो ब्याङ्क्रप्सी हुनसक्छ। अब त्यसपछि लिगलका प्रोसेसहरू होलान्। लिगलका प्रोसेस भयो भने झन् खर्च बढी हुँदै जान्छ, झन् समस्यामा समस्या थपिन्छ। त्यसैले इमिडिएटली हामीले त्यसलाई सोल्युसन गर्नप्रति लाग्यौँ भने बल्ल के हुनसक्छ त, एजेन्सी प्रब्लमलाई इमिडिएटली मिनिमाइज गरेर राम्रो वेमा चेन्ज गर्न सकिन्छ भन्ने कुरो। ल एजेन्सी प्रब्लम मैले यति नै भने। त्यहाँ थोरै एउटा सानो टपिक मात्रै हो, त्यो टपिकलाई मध्यनजर गर्दै हामीले अलिअलि बढी भने मात्रै हो। अमित। हजुर सर। ओके ल, अमित पछाइ बोल्यो। के बुझ्यो त, व्हाट यु अन्डरस्ट्यान्ड अबाउट दिस एजेन्सी प्रब्लम एन्ड हाउ वी मिनिमाइज? एजेन्सी प्रब्लम भनेको चाहिँ अब मतलब अब कर्पोरेट लेभलमा काम गर्ने हो भने चाहिँ टिम चाहियो, म्यानेजमेन्ट चाहियो, टिममा काम गर्नै पर्यो। अनि टिममा काम गरिसकेपछि अब धेरै मान्छेहरू हुने भयो। धेरै मान्छे भएपछि धेरै मान्छेको धेरै ओपिनियनहरू हुन्छ आफ्नो। अनि त्यो ओपिनियनको त्यो फरकले चाहिँ अब त्यहाँ प्रब्लम आउँछ, एजेन्सी प्रब्लम आउँछ। अनि त्यसको लागि चाहिँ अब ओपिनियनको एक्जाम्पलको लागि अब के भन्छ, सेयर होल्डरलाई चाहिँ अब डिभिडेन्ड एक्सपेक्ट गर्न सक्छ सेयर होल्डरहरूले भने म्यानेजरहरूले चाहिँ एक्सपान्सनमा बढी ध्यान दिन सक्छ। अब त्यस्तै गरी अब 22 वर्षमा सोच्ने भने चाहिँ अब म्यानेजरहरूले चाहिँ डिभिडेन्ड दिने, एक्सपान्सन नगर्ने, काम धेरै गर्नुपर्छ भन्ने खालको थिङ्किङ हुनसक्छ भने अब सेयर होल्डर्सको एक्सपान्सन गर्नुपर्छ भन्ने हुनसक्छ। अब फेरि अर्को सेयर होल्डर बिच पनि हुनसक्छ अब ओपिनियन। कोही सेयर होल्डरलाई डिभिडेन्ड चाहिन सक्छ अनि कसैलाई चाहिँ एक्सपान्सन चाहिन सक्छ। त्यस्तो खालको प्रब्लम चाहिँ एजेन्सी प्रब्लम भनिन्छ। र एजेन्सी प्रब्लम चाहिँ एकदमै हेभिली अकर हुन्छ। अनि यसले चाहिँ एकदम ठुलो रूप पनि लिन सक्छ। फर इक्जाम्पल अब प्रोडक्सनको म्यानुफ्याक्चरिङ कम्पनी छ भने चाहिँ अब वर्करसँग एजेन्सी प्रब्लम भयो भने अब स्ट्राइक गरिदियो भने उनीहरूले अब प्रोडक्सन बन्द हुन्छ अनि सेल्स भएन। अनि धेरै एजेन्सी प्रब्लमले कम्पनीलाई एकदम धेरै घाटा पनि पुर्याउन सक्छ। अनि अब यसको सल्युसन को कुरा गर्दा चाहिँ अब मेन चाहिँ मलाई एकदम इम्पोर्टेन्ट त्यहाँ सरको पोइन्टमा पनि लेख्नु भएको थियो, कन्सन्ट्रेट ओनरसिप भनेर। त्यो चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्यो। जस्तै कि अब म्यानेजमेन्ट कुनै टिम बनाइयो भने, कर्पोरेट अफिस बनायो भने चाहिँ अब एक नर्मल्ली सोच्ने हो भने चाहिँ अब किन एउटा मात्र सिइओ हुन्छ त कम्पनीमा, होइन? किन दुईवटा सिइओ राख्यो भने त झन् बढी एक्सपर्टिज हुन्छ, झन् बढी हुन्छ। तर किन एउटा मात्र सिइओ राख्छ कम्पनीले भन्दा चाहिँ अब टिममा काम गरिसकेपछि डिफ्रेन्ट ओपिनियन आउँछ। अब डिफ्रेन्ट ओपिनियन आइसकेपछि मिलाउने कसले भनेर त झन् एउटा सेटलमेन्ट त एउटा मान्छेले दिन पर्यो नि त।
सो दुईटा सिओ भयो भने अब त्यहाँ फेरि त्यही एजेन्सी इस्यु आयो, अब डिसिजन फाइनल डिसिजन कसले लिने, अब त्यसरी अनरसिप चाहिँ कन्ट्रोल गरिदियो भने चाहिँ अब फाइनल डिसिजन चाहिँ ल यो फाइनल डिसिजन लिने चाहिँ तेरो पावर हो है भन्यो भने चाहिँ एउटा फिक्स डिसिजन आउँछ नि त, त्यसरी चाहिँ कन्ट्रोल गर्न मिल्यो। अब नत्र अरूहरू चाहिँ नर्मल्ली चाहिँ अब कम्पनीहरूले चाहिँ इम्प्लोइ बिच पनि हल्का एजेन्सी प्रब्लम हुनसक्छ, अनि कम्पनीहरूले चाहिँ युजली धेरै जस्तो ठाउँहरूमा चाहिँ अर्गनाइजेसनमा चाहिँ यो फेलोसिप इभेन्टहरू अर्गनाइज गरेर चाहिँ अनि एजेन्सी प्रब्लम चाहिँ सेटल गर्ने, त्यो एज अ एजेन्सी प्रब्लम सेटल गर्ने त्यो एज अ मेथड पनि गर्ने रहेछ। जस्तो अफिसहरूमा कहिलेकाहीँ बाहिर आउटिङ साउटिङ लगिरहेको हुन्छ, घुम्न सुम्न, त्यो पनि अ काइन्ड अफ इम्प्लोइ बिच हुने खालको एजेन्सी प्रब्लमलाई सेटल गर्न, गुड बोन्डिङ हुनलाई, जस्तो अब सबै स्टेक होल्डर बिच चाहिँ राम्रो बोन्डिङ र राम्रो अन्डरस्ट्यान्डिङ हुने खालको सिचुएसन बनायो भने चाहिँ सल्भ हुन्छ होला एजेन्सी प्रब्लम। ओके, थ्याङ्क यू भेरी मच, गुड। अब एकदमै ठिक कुरो के भने सानो एउटा प्रब्लम आयो, त्यसलाई सर्ट टर्म सोल्युसन गर्ने हो भने अहिले आउटिङ, यस, उसले एकदम उसको माइन्ड अलिकति क्विक चल्छ है अमित, गुड, राम्रो लाग्छ। किनभने हिजो पनि हामीले के कुरो गरेका थियौँ भने फोर्स लिभ दिएको छ विथ पेमेन्ट भनेको थियौँ हामीले, र त्यो सँगसँगै अहिले चाहिँ प्रत्येक वर्ष एकपटक चाहिँ आउटिङ लाने ट्रेन्ड भइसकेको छ। बेसिकली यो प्राइभेट लिमिटेडतिर त भनौँ न, प्राइभेट अथवा लिमिटेड कम्पनीहरूतिर अथवा कर्पोरेसनमा पनि लान्छ, पिकनिक गयो अथवा वान नाइट स्टे, टु नाइट स्टे। यसले के गर्छ भने सर्ट टर्ममा जुन हाम्रो मनमुटाव, जुन कन्फ्लिक्ट एजेन्सी त्यो प्रब्लम रेज भएको थियो, केही हदसम्म त्यसले मिनिमाइज गर्छ, एकदमै राम्रो। अनि अर्को चाहिँ के राम्रो कुरो मेन्सन गर्यो भने प्रत्येक ठाउँमा एउटा लिडर त हुन्छ, पक्कै पनि दुईटा लिडर हुँदैन। दुईटा लिडर भयो भने हाम्रो देश नेपालकै जस्तै कन्डिसन आउन सक्छ। एउटै डिसिजन दुई मान्छेको टाउकोमा गयो भने कहिले पनि त्यो रिजल्ट राम्रो आउँदैन एभ्रिवेयर। त्यसैले सिइओ अथवा म्यानेजर अथवा टप लेभल अथवा चेयरम्यान कहीँ पनि एउटै हुन्छ, दुईटा हुँदैन। दुईटा भयो भने त्यसको परिणाम, मैले नेपालको पोलिटिक्सको इक्जाम्पल दिएँ, अरू पनि त्यस्तै हो। त्यसैले समस्या जहाँ पनि हुन्छ एकदमै नो डाउट, हामी मान्छे दुईभन्दा बढी एक ठाउँमा भयो भने दुईजनाको कुरो मिल्दैन। र यसमा अर्को अस्ति हामीले डकुमेन्टेसनमा पनि के कुरो मेन्सन गरेका थियौँ भने किन चाहिँ अड हुन्छ त, इभन किन हुँदैन त, किन चाहिँ 5, 7, 9, 11 हुन्छ त। हो, त्यहाँ पनि यही कुरो नमिलेर ठ्याक्कै एउटाले चाहिँ डिसिजन गर्नको लागि चाहिँ ओड नम्बरहरू चाहिँ अड नम्बर बनाएको हुन्छ भन्ने कुरो हामीले भनिसकेका छौँ। ओके, त्यही एजेन्सी प्रब्लम हो। र त्यसलाई मिनिमाइज गर्न एउटा अर्को कुरो राम्रो उसले के भन्यो भने अथोरिटी, यस, ड्युटी एन्ड रिस्पोन्सिबिलिटी। जुन कुरो हामीले कर्पोरेट गभर्नेन्सका कुराहरू, गुड गभर्नेन्सका कुराहरू पढ्यौँ, एजेन्सी प्रब्लम पनि गुड गभर्नेन्स भित्रकै एउटा पार्ट है। फेरि अब यसरी बुझ्नु, गभर्न गर्दाखेरि, प्लान पोलिसी सिस्टम बनाउँदाखेरि हामीले त्यो पिलरहरू जुन बेसिकली 4-5वटा पिलरमा हामी फोकस भएको थियौँ, एउटा मान्छेले त्यो रिस्पोन्सिबिलिटी त्यो फिल गरेन भने कहिले पनि त्यो प्रब्लम आउँछ, सोलुसन आउँदैन। प्रब्लम मात्रै रेज हुन्छ, सोलुसनतिर कहिले पनि जाँदैन। त्यसैले प्रब्लम विथ सोलुसन जानुपर्ने हुन्छ। प्रब्लम त आउँछ तर इमिडिएटली हामीले सोलुसनको बाटो अपनायौँ भने धेरै हदसम्म हामी मिनिमाइज गर्दै कुनै पनि कर्पोरेसनलाई लिड गर्दै गुड गभर्नेन्समा चेन्ज गर्न सक्छौँ भन्ने कुरो उसले, अमितले पनि भन्यो। ओके, अनि कुनै अर्को ओपिनियन मिस्टर आकाश भाइ, डु यु हेभ एनी डिफ्रेन्ट ओपिनियन? सर यस्तो पनि भन्न सकिन्छ हैन, यो नेपालको कन्टेक्स्टको यो कम्पनी कर्पोरेटहरूमा चाहिँ अनि यो नेपोटिजम र अनि पोलिटिकल इस्युहरू हुन्छ नि, जुन एजिएमहरूमा देखिने, अनि कमिटीहरू के अरे इस्टाब्लिस गर्दाखेरि अनि यस्तो कुराहरूलाई लिन सकिन्छ कि सकिँदैन? त्यो पनि लिन होइन, यसो छ, अब जहाँ पनि समस्या भयो त्यो चाहिँ प्रब्लम आयो नि। अब त्यो मैले पनि मेन्सन गरेको थिएँ नि अघि चाहिँ, जस्तो बोर्ड अफ डाइरेक्टरमा भयो भने त्यहाँ कन्फ्लिक्ट हुन्छ। त्यो कन्फ्लिक्ट त नेपोटिजमले पनि आउने भयो, फेभरेटिजमले पनि आउने भयो। र नेपालको कन्टेक्स्टमा त यो अस्ति पनि हामीले चाहिँ त्यो इन्ट्रोडक्सन अफ कम्पनी पहिलो चाहिँ फर्ममै भनेको के थियौँ भने नेपालमा बेसिकली कर्पोरेसनतिर भनौँ न, अब यो पब्लिक लिमिटेड कम्पनीमा पनि के हदसम्म भएको छ, नभए त होइन। त्यो नेपोटिजम, फेभरेटिजम नेपालमा त एकदमै सबैभन्दा ठुलो रोगै यही हो भने जब यो टोटली अब इराडिकेट त हुँदैन। हेर, अब यो अलिकति मिनिमाइज भएन भने
एकदम यो कर्पोरेसन गएकै कारणै त्यही त हो नि। 36 कर्पोरेटहरूमा अहिले करिब 4-5 वटा मात्रै हामी एक्जिस्टेन्समा भएका देख्छौँ, त्यही पनि प्रफिटमा भएको त 1-2 वटा मात्रै हो। अरू सबै लसमा गएका छन्, डुब्ने कन्डिसनमा छन्, केही डुबिसकेका छन्। त्यहाँ भनेको हाम्रो नेपोटिजम फेभरेटिजम नै हो। अब यही गभर्मेन्टकै कुरा गर्ने हो भने अब त्यहाँ कर्पोरेसनको टप लेभलमा अपोइन्ट कहाँबाट हुन्छ? पोलिटिकल पार्टीबाट हुन्छ। जब पोलिटिकली अर्को म तिमीहरूलाई यो भन्दा पनि अर्को इक्जाम्पल ट्युकै इक्जाम्पल लिउँ न। ट्युमा के भएको हुन्छ भने त्यहाँ चाहिँ हाम्रो विभिन्न सेक्टरमा, मैले एउटा सेक्टर नाम लिएन, विभिन्न सेक्टरमा अपोइन्ट हुँदाखेरि पोलिटिकली अपोइन्ट हुन्छन् कि। अब जब पोलिटिकली अपोइन्ट हुन्छ र जुन पोलिटिकल पार्टीले उसलाई चाहिँ अपोइन्ट गरेको उसको फेभर त उतैपट्टि हुन्छ बढी, अर्को मान्छेपट्टितिर हुँदैन। अब त्यहाँबाट पनि कन्फ्लिक्ट आउँछ कि। अब त्यहाँबाट कन्फ्लिक्ट आयो भने समस्याको कहिले पनि सोल्युसन हुँदैन। र यहाँ हामी अहिले देख्छौँ भिसी अफिसमा चाहिँ तालाबन्दी भएको, त्यो पार्ट टाइम टिचरले चाहिँ के अरे कन्ट्याक्ट टिचरले थाहै फलानु यो भएन, ढिस्कानु यो भएन भने विभिन्न चाहिँ त्यहाँ आफ्ना इन्ट्रेस्टहरू लिएर कन्फ्लिक्ट रेज हुन्छ। त्यो कन्फ्लिक्टले अघि अमितले भने जस्तै चाहिँ त्यो यो प्रोडक्सन ओरिएन्टेड अर्गनाइजेसन मात्रै होइन, सर्भिस ओरिएन्टेड अर्गनाइजेसनमा पनि त्यसको ठुलो इम्प्याक्ट परेको हुन्छ। र जुन कुरो नेपालका विभिन्न युनियनहरूले, विभिन्न पार्टीहरूले प्रत्यक्ष रूपमा देखाएको छ, एकदमै राइट दीपक, एकदमै ठिक हो। किनभने हामीले यो चाहिँ गुड गभर्नेन्स मेन्टेन गर्ने हो भने कहिले पनि अस्ति पढेका 5-6 वटा कुरा, नो नेपोटिजम, नो फेभरेटिजम, कसैलाई फेभर गर्ने पनि होइन, मेरो छोरा मेरो नाति भन्ने पनि होइन, मेरिट बेसमा। अब म अहिले पढ्दैछु नेपाली सिभिल सर्भिस र ह्युमन रिसोर्स डेभलपमेन्ट नेपाल कन्टेक्स्टमा के छ भनेर हामी पढ्दैछौँ कि, मैले मेरै इक्जाम्पल भने। अब त्यहाँ थ्योरिटिकली पढ्दा यति राम्रो छ नि नेपाली सिभिल सर्भिसको बारेमा, थ्योरिटिकली जुन गुड गभर्नेन्सका कुरा यहाँ पढ्यौँ नि हामीले, ठ्याक्कै त्यहाँ पनि त्यही पढ्छौँ हामी। के अकाउन्टेबल हुनु पर्यो, रिस्पोन्सिबल हुनु पर्यो, ट्रान्सप्यारेन्ट हुनु पर्यो, मेरिट बेस्ड सिलेक्सन हुनु पर्यो। अर्को कुरो एकदमै राम्रो छ, तर यो सिभिल सर्भिसतिर मेरिट बेस्ड नै सिलेक्सन चाहिँ हुन्छ है। फेरि त्यहाँ सबैभन्दा अहिले पनि राम्रो भएको, निष्पक्ष भएको लोकसेवा आयोग नै भन्छ हामी। तर त्यो हुँदाहुँदै पनि प्रमोसनल एक्टिभिटिजमा चेन्ज हुने बेलामा अथवा बेनिफिट लिने बेलामा ऊ दीपकले भनेको कुरो त्यहाँ पनि लागू हुन्छ। किनभने हामीसँग पढ्ने साथीहरू थुप्रो छन् त्यो सिभिल सर्भिसमै, अथवा त्यो चाहिँ फोर्समा छन्, अथवा विभिन्न सेक्टरका साथी, ब्याङ्किङ सेक्टरका छन्। तर कम्पेरिटिभली अहिले नेपालमा अलिकति गुड गभर्नेन्स मेन्टेन भएको यो चाहिँ फाइनान्स सेक्टर बढी गुड गभर्नेन्स भएको छ अरू क्षेत्रभन्दा। त्यसैले यो हेर आफ्नो बेसिकली के हो भने अघि अमितले भने जस्तै टप लेभल कस्तो छ र उसले चाहिँ बनाएका मेकानिजमहरू के छन्, प्लान पोलिसी के छ। यदि त्यो प्लान पोलिसीमा अघि पनि हामीले इन्ट्रेस्टको कुरा गऱ्यौँ, यदि इन्ट्रेस्ट डिफ्रेन्स हुन्छ भने त्यहाँ चाहिँ हामीले क्विट गर्नुपर्ने कन्डिसन आउँछ। इन्ट्रेस्ट नै मिलेन भने अलवेज कन्फ्लिक्ट आउँछ। कन्फ्लिक्ट आयो भने त्यो बिग कन्फ्लिक्ट हुने बित्तिकै चाहिँ त्यो डाइरेक्टली अथवा इन्डाइरेक्टली जम्मै स्टेक होल्डरमा अथवा त्यसको प्रोफिटेबिलिटीमा अथवा त्यसको रिटर्नमा इम्प्याक्ट पर्छ। ओके गुड। अरू कुनै? अब आकाश? हैन सर, यति नै हो सर। अरू हाम्रो सोमराज, यसले पनि अलिकति माइन्ड, क्रिएटिभ माइन्ड युज गर्छ। मिस्टर सोमराज सुनिरहेको छौ? हजुर सर। के हो त, व्हाट इज एजेन्सी प्रब्लम एन्ड हाउ वी सल्भ दिस प्रब्लम? हजुर सर, मेरो चाहिँ अलिकति ओपिनियन चाहिँ अलिक डिफ्रेन्ट छ हजुरहरूसँग भन्दा। लाइक भन्नुपर्दाखेरि एकजना सिइओ भयो भने त कम्पनी मजाले चल्छ, सबै डिसिजनहरू एकजनाको हातमा हुन्छ भन्ने कुरा भयो। तर म के सोच्छु भन्दाखेरि सर, त्यस्तो भयो भने एकजना मान्छेले रुल गर्दैन र संस्था त, इन्स्टिट्युसन त सिस्टममा चल्नुपर्ने हो नि। सिइओलाई अध्यक्षलाई पनि एकजनाले गभर्न गर्ने हुनु परेन। जस्तै हामी ट्युहरूमा वा अरू कुनै संस्थामा हेरेर हुन्छौँ, एकजना मान्छेले चलाइरहेको हुन्छ पुरै सिस्टम नै, जसले गर्दाखेरि कतिपय सानो प्रब्लमहरू आइरहेको हुन्छ। ओके राम, गुड, भेरी गुड। त्यही कुरो हामी पनि भन्दैछौँ, हाम्रो ओपिनियन डिफ्रेन्ट होइन। हामीले के भन्यौँ भने थ्योरिटिकली एकातिर पढ्छौँ, प्र्याक्टिकली बेग्लै हुन्छ भन्ने कुरो त हामीले विभिन्न इक्जाम्पल दियौँ नि। तर थ्योरिटिकली के हो भने मान्छेले चलाउने होइन, सिस्टमले चलाउने हो। तर यहाँ के देख्यो भने यहाँ सिस्टमले होइन, मान्छेले चलाउने देख्यो नि। द्याट इज द डिफरेन्स।
जस्तो मानौ कुनै एउटा सिस्टम राम्रो बनाएको छ भने त्यहाँ माथि टप लेभल मिडल लेभल लो लेभलमा जस्तो सुकै मान्छे भए पनि त्यो फलो गरेको छ भने कुनै गाह्रो हुँदैन। तर के हुन्छ यहाँनिर भने हाम्रो सिस्टम एकातिर छ, अर्को मान्छे अपोइन्ट हुने बित्तिकै उसले आफ्नो रुल लाद्न खोज्छ कि रुल लाद्न खोज्ने बित्तिकै कन्फ्लिक्ट आउने हो। हाम्रो तिम्रो र हाम्रो फरक हुँदै होइन। हामीले के भन्दैछौँ भने थ्योरिटिकली चाहिँ यस्तो हुनुपर्छ, तर थ्योरिटिकली एकातिर पढे पनि प्र्याक्टिकली चाहिँ इन कन्टेक्स्ट अफ बेसिकली नेपालमा चाहिँ कहिले पनि यो चाहिँ प्रोपरली इम्प्लिमेन्ट भएकै हुँदैन भने नि हामीले कोही पनि मान्छे रिस्पोन्सिबल हुनै चाहँदैन, अकाउन्टेबल हुनै चाहेन भने त्यो गुड गभर्नेन्स नै हुँदैन नि। यसैले गुड गभर्नेन्स भनेको सिस्टम हो। सिस्टम फेरि अर्को कुरो के नबिर्सौँ भने सिस्टम इज अलवेज त्यहाँ चाहिँ फर्मुलेटेड बाई ह्युमन रिसोर्स। त्यहाँ अब के हुन्छ भने यहाँ अहिले हामी कहिलेकाहीँ टक सोहरू सुन्छौँ, तिमीहरू पनि सुन्छौ होला। मैले ठ्याक्कै अब यो अहिलेको हट न्युज एमसिसीकै बारेमा कुरा भनौँ, त्यो टक सोमा विभिन्न मान्छेको आफ्नो इन्ट्रेस्टले टक सो गरे हुन्छ। त्यसमा कुनै बाहिरको एक्सपर्ट हायर गर्ने हो भने उसले चाहिँ त्यो प्लान पोलिसी त्यो धारा त्यो रुलमा टेकेर कुरा गर्छ। त्यहीँनिर डिफ्रेन्स देखियो नि। त्यो भनेको एजेन्सी प्रब्लम हो। एउटाको इन्ट्रेस्ट एउटा छ, अर्कोको इन्ट्रेस्ट अर्को छ। बीचमा मध्यस्थकर्ताले के भन्छ भने होइन हो यो कारणले गर्दाखेरि ठिक छ, यो कारणले गर्दाखेरि ठिक छैन, यो बुदाहरू लङ टर्ममा यस्तो हुन्छ, सर्ट टर्ममा यस्तो हुन्छ र लङ टर्म सर्ट टर्मलाई हेरेर हामीले एनालिसिस गरेर यसका केही पोइन्टहरू चेन्ज गरेर इम्प्लिमेन्ट गर्न सकिन्छ, हुबहु गर्न सकिँदैन भन्ने कुरो डिबेट भएका सुन्छौँ हामी। तर त्यो डिबेट सँगसँगै न्युट्रल मान्छेहरू जसले स्टडी गरेर वर्ल्ड वाइज, किनभने त्यो धेरै देशमा छ, अब हामी एजेन्सी प्रब्लम नै त्यो पनि एजेन्सी प्रब्लम हो नि। अहिले नेपालको केसमा हेर्ने भने विभिन्न केसमा यस्ता विभिन्न प्रोजेक्टहरू लन्च गरेका छन् र त्यो प्रोजेक्टबाट लङ टर्ममा परेको इम्प्याक्ट के हो र त्यसबाट बेनिफिट कतिको छ र त्यसबाट चाहिँ लस कतिको छ भन्ने कुरो एकदमै एनालिसिस गर्ने हो भने ठ्याक्कै यो इट इज राइट अर रङ भनेर इम्प्लिमेन्ट गर्न सकिन्छ, नसकिने होइन। तर जब इन्ट्रेस्ट डिफ्रेन्ट भयो, इन्ट्रेस्ट डिफ्रेन्ट हुने बित्तिकै यसको इम्प्लिमेन्टेसन पनि त्यही इन्ट्रेस्टको बेसमा हुन्छ भनेर हामी डिस्कसन गर्न खोजे मात्रै। ओके, गुड डिस्कसन भयो, राम्रो। यसरी इन्ट्रेक्सन गऱ्यो भने धेरै कुरो सिकिन्छ पनि। मलाई मात्रै होइन, तिमीहरूलाई। हजुर ए होइन, मतलब यो एजेन्सी प्रब्लमको एउटा इक्जाम्पल चाहिँ कस्तो पनि हुन सक्दो रहेछ भने यो म्यानेजमेन्टले चाहिँ डिपेन्डेन्सी क्रिएट गर्न खोजेर पनि हुने रहेछ के नेपालको कन्टेक्स्टमा चाहिँ। जस्तो कि अब टेनर त लिमिटेड हुन्छ नि त म्यानेजमेन्टको कर्पोरेट लेभलमा। सो म्यानेजमेन्ट टिमले चाहिँ के गर्न खोज्ने रहेछन् भने चाहिँ त्यो अर्गनाइजेसनलाई नै आफ्नो टिममा डिपेन्डेन्सी बढाएर चाहिँ अनि चाहिँ टेन्युर बढाउनलाई चाहिँ त्यस्तो गर्ने रहेछन् कि। अब जस्तो फर इक्जाम्पल चाहिँ अब म होस्टेलमा बस्छु, मेरो रुममेट चाहिँ दाइ कनेक्ट आइपिएसमा काम गर्नुहुन्छ कि। अनि मैले दाइसँग अस्ति कुरा हुँदा चाहिँ के भन्नुभएको थियो, यो सिइओ म्यानेजमेन्टहरूले चाहिँ लास्ट धेरै डिपेन्डेन्सी क्रिएट गरिरहेको छ हाम्रो कम्पनीहरूमा। अब धेरैजना इम्प्लोइलाई थाहा नभएको प्रोजेक्टहरू लन्च गरिदिएको, अनि जस्तो 1 वर्ष जति छ अब सिइओको टेनर भ्याइनलाई, बट के भइरहेछ नि प्रोजेक्टहरू 2-3 वर्षको लामो प्रोजेक्टहरू चाहिँ लन्च गरिरहेछ कम्पनीले, जुन कि अरू इम्प्लोइहरूलाई चाहिँ थाहा छैन राम्रोसँग। सो सिइओहरूले चाहिँ आफ्नो टेन्युर बढाउनलाई चाहिँ यो डिपेन्डेन्सी क्रिएट गरिदिएर पनि यो एजेन्सी प्रब्लम चाहिँ देखिने रहेछ कर्पोरेट लेभलमा। अनि अर्को इक्जाम्पल चाहिँ कस्तो भने अब मैले दाइले सोध्दै थिएँ क्या, दाइ कस्तो छ के अरे काम कस्तो छ कर्पोरेट लाइफ भनेर। अनि दाइले के भन्नुभयो भने मैले त जब छोडिदिनु लाग्यो यार, सिनियरहरूले केही कुरै राम्रोसँग सिकाएनन्, स्किल डेभलपमेन्टै भएन यो कम्पनीमा भन्नुभएको थियो कि। अनि अब दाइको कुरो चाहिँ के रहेछ भने अब सिनियरहरूले चाहिँ अब कम्पनीले चाहिँ आफूलाई रिप्लेस गर्न चाहिँ के अरे गाह्रो होस् भनेर चाहिँ अब जुनियरहरूलाई चाहिँ धेरै कुराहरू नसिकाउने कि, कम्पनीलाई चाहिँ आफूमा डिपेन्ड गराउने। अनि त्यसपछि अब आफ्नो तलब बढाउन नि पाइयो, अथवा आफूले छोडेर जाँदा पनि कम्पनीले त्यो आफूभन्दा तलको मान्छेले आफूले गर्न सक्ने काम गरेन भने त आफूलाई रिप्लेस गर्न गाह्रो भयो नि त। डिपेन्डेन्सी बढाएर चाहिँ यो एजेन्सी प्रब्लम पनि एउटा इक्जाम्पल चाहिँ हुनसक्छ होला सर। एक्ज्याक्टली, नो डाउट। त्यसमा मैले एउटा के भन्छु भने म्यानेजमेन्टको सबैभन्दा हट टपिक सक्सेसन प्लानिङ हो है। जस्तो तिमीले भन्यौ नि एकदमै गुड इक्जाम्पल हो, कहीँ पनि हो। तर जहाँ अब
त्यहाँ प्रोपर सिस्टम छैन र त्यो सिस्टमलाई इम्प्लिमेन्ट भएको छैन, त्यहाँ प्रब्लम आउँछ। जस्तो अहिले टप लेभलमा टेनर फिक्स्ड हुन्छ कि 5 वर्ष, अब 5 वर्षमा चेन्ज गर्न सक्नु पर्यो, बोर्डले चेन्ज गर्ने हो। तर तिमीले भन्यो डिपेन्डेन्सी बढा हुन्छ, उसले मेनिपुलेट गरे हुन्छ कि त्यो मेनिपुलेसनले गर्दाखेरि उसलाई निकाल्न नराख्न जस्तो हुन्छ। हो त्यस्तो क्रिएट गरेको धेरै ठाउँमा छ, धेरै ठाउँमा। तर पनि यहाँनिर चाहिँ समस्या कहाँनिर आउँछ भने स्पेसली नेपालको अर्गनाइजेसनमा है। मैले अब बिजनेस म्यानेजमेन्ट नेक्स्ट सेमिस्टरमा हामी पढ्छौँ, म पढ्दै पनि छु भने नि, मैले ह्युमन रिसोर्स म्यानेजमेन्ट पढ्दैछु र यो सक्सेसर बनाउने त छँदै छैन कि। जस्तो सपोज म टप लेभलमा छु र मैले मेरो यो सबअर्डिनेट अथवा मेरो सक्सेसर मैले चाहिँ सँगसँगै लाने, म के गर्दैछु त्यसमा इन्भल्भ गराउने, मैले कसरी प्लान बनाउँछु त्यसमा इन्भल्भ गराउने, मैले कसरी पिआर बढाएको छु त्यसमा इन्भल्भ गराउने, अथवा मैले विभिन्न चाहिँ पार्टीहरूसँग कसरी मैले रिलेसन मेन्टेन गरेको छु, रिसर्च एन्ड डेभलपमेन्ट कसरी गरेका छौँ भन्ने कुरोमा कहिले पनि पार्टिसिपेट गराउँदैन। गराएन भने लो लेभलको त्योभन्दा तल्लो मान्छेले सिक्दैन। सिकेन भने फेरि प्रेसर के हुन्छ भने त्यसको टाइम फेरि बढाउने, यो त्यो नै एक्सपर्ट हो त्यसको टाइम बढाउनु पर्छ, अरू मान्छेले सिकेकै छैन भन्ने कुरो एकदम नेपाल कन्टेक्स्टमा एभ्रिवेयर यो ज्वलन्त उदाहरण हो। तर पनि यो हुँदै पनि अहिले पछिल्लो केसमा म्यानेजमेन्टका डिफ्रेन्ट थ्योरीहरू आएको छन्, डिफ्रेन्ट टेक्निकहरू छन्, डिफ्रेन्ट स्ट्राटेजीहरू छन्। MBO म्यानेजमेन्ट बाई अब्जेक्टिभ त्यत्तिकै आएको छैन, तर अहिलेसम्म त्यो धेरै वर्ष भयो। यो करिब यो चाहिँ यो 1975 तिर आएको थ्योरी हो, अहिले पनि नेपालमा लागू छैन। त्यसपछि मैले हिजो पनि भनेको थिएँ नि, अहिले म्यानेजमेन्ट बाई वाकिङ अराउन्ड भनेर, वाकिङ अराउन्ड अथवा त्यो वर्किङ स्टेसनमा घुमेर पनि हामीले चाहिँ विभिन्न इन्फर्मेसन, विभिन्न म्यानेजमेन्टका टेक्निक लाउनुपर्छ भन्ने कुरो नेपालमा छँदै छैन। यहाँ त के छ भने उही अमितले भने जस्तै म बोस हो, म टप लिडर हो, मैले चाहिँ न कोअर्डिनेसन गर्नुपर्छ न कोअपरेसन गर्नुपर्छ, सबैले मलाई चाहिँ ढोग्नुपर्छ, म त्यो चाहिँ कम्युनिकेसनको पनि 1 वे हुनुपर्छ, 2 वे हुनु हुँदैन भन्ने सिस्टम धेरै पुरानो हो। र नेपालमा त्यही भएर त हामी अर्को के अरे यो अर्को यो NPM पढ्छौँ कि न्यू पब्लिक म्यानेजमेन्ट भन्ने, यो पनि धेरै पुरानो हो। अहिले चाहिँ नेपालमा अहिलेसम्म लागू भएको छैन। यो 1980 मा आएको संसारमा। 1980 पछि चाहिँ विभिन्न यो पब्लिक इन्टरप्राइजेसमा पनि यो म्यानेजमेन्ट त प्राइभेटबाट आएको हो नि, तर पब्लिक इन्टरप्राइजेसमा अथवा यो कर्पोरेटहरूमा पनि म्यानेजमेन्ट हुनुपर्छ। त्यहाँ त एडमिनिस्ट्रेसन भन्छ, अहिले पनि प्रशासन भन्छ, व्यवस्थापन भन्दैन। त्यो प्रशासन र व्यवस्थापन दुईटा कुरो फरक हो भनेर धेरै पहिला चाहिँ डिफाइन गरिसकेका हो। तर त्यो डिफिनेसन बाहिर मात्रै भयो, नेपालमा लागू त थ्योरिटिकली हामी पढ्छौँ, हेर हाम्रो विषय छ, हाम्रो सब्जेक्टमा राखिदिएको छ, तर प्र्याक्टिकली त्यो इम्प्लिमेन्ट भएको छैन। अब छन् यस्ता उदाहरणहरू थुप्रो छन्, गर्छन् र केही कहीँनिर चाहिँ एक्सपर्ट नभएर पनि हो। अब कुनै ठाउँमा एक्सपर्ट भएर पनि चाहिँ अब त्यसले आफ्नो चाहिँ सक्सेसर नजन्माउने, उसलाई ट्रेनिङ नदिने। अब ट्रेनिङकै कुरा उसले राम्रो कुरा गर्यो। यहाँ त के छ भने नि, अघि दिपकले भनेको कुरो छ, ट्रेनिङमा पठाउनु पर्यो, तर ट्रेनिङमा पनि पैसा आउने ट्रेनिङमा छ भने आफै जाने, केही गेन हुने ट्रेनिङमा छ भने आफै जाने हैन। त्यत्तिकै अलिकति त्यो टाइम पासको ट्रेनिङ हो भने बल्ल अरूलाई पठाउने चलन एभ्रिवेयर छ, जुनसुकै संस्थामा पनि। तर यो एकदमै डेन्जरस हो, यसले नै प्रब्लम ल्याउँछ र सोलुसन कहिले पनि ल्याउँदैन। टप लेभलले चाहिँ के सोच्नुपर्छ भने म टप लेभल हो, मैले एभ्रिथिङ एसेस गरिदिनुपर्छ, सबै जाउन् न, सबअर्डिनेट सबै सिकुन् न भन्ने मेन्टालिटी, ब्रोड मेन्टालिटी, ब्रोड थिङ्किङ, राम्रो भिजन भएको मान्छे भयो भने त कहीँ कतै गर्छ। नभए अरू यसमा ठ्याक्कै हाम्रो, मैले अर्को यही कर्पोरेसनकै कुरा जोडेँ नि, कुलमान घिसिङ भनौँ न। अब यो केही राम्रा पक्ष पनि छन्, केही नराम्रा पक्ष पनि छ नि। अब त्यहाँ उसलाई अपोइन्ट गर्ने बित्तिकै त्यहाँ त प्रब्लम त आयो, एजेन्सी प्रब्लम। किनभने जुन मान्छे त्यही पोजिसनमा बसेको थियो, त्यो मान्छेलाई हटाएर अर्कोलाई ल्याउने बित्तिकै मेकानिजम त के भयो, चेन्ज भयो। चेन्ज हुने बित्तिकै त्यहाँ कन्फ्लिक्ट आउँछ, प्रब्लम आउँछ। तर त्यो प्रब्लमलाई सोल्युसन गर्न सकिएन भने पहिलाको भन्दा गुडविल त खस्किन्छ, पक्कै खस्किन्छ। पहिला राम्रो भएको थियो भने अहिले त्यो पहिलाको जुन क्रेडिटेबिलिटी छ, जुन उसले क्रेडिट लिएको छ, त्यो इन्क्रिज त कहाँ गुडविलमा चाहिँ डिक्रिज हुने चान्सेस पनि त्यत्तिकै छ नि। त्यसैले हामीले हेरेर, सिचुएसन हेरेर पनि पोस्ट पोजिसन लिनुपर्छ भन्ने कुरो बुझ्नु व्यक्तिले पनि हो। ल ठिक छ, राम्रो, अर्को एकदमै राम्रो इक्जाम्पल उसले अमितले दियो, जहाँसुकै पनि अहिले डिपेन्डेन्सी बढाएरै चाहिँ टेनर आफ्नो थप्ने गरेको छ।
र कुनै कुनै एक्सपर्टै भएर पनि हामीले अपोइन्ट गर्नुपर्ने हुन्छ, तर त्यो धेरै कम भन्दा कम। जस्तो अर्को इक्जाम्पल मैले ब्याङ्ककै लिएँ, अनिल केसरी शाह भनौँ न। अनिल केसरी शाह थुप्रो ब्याङ्कमा लिडर भइसके। पहिला उसले स्टार्ट गरेको स्ट्यान्ड चार्टरबाट मेरो प्रत्यक्ष भेट पनि एकपटक हामी यो कलेजबाटै ऊ पनि गएको थियौँ। अनि उसले चाहिँ स्किल त सबैसँग उयो हेर, मान्छेको अलिकति त्यो प्लान पोलिसी टेक्निकमा थोरै सानो कुरोले इम्प्याक्ट पार्छ। र उसले चाहिँ स्ट्यान्ड चार्टरबाट जब स्टार्ट गर्यो, नेभिल ब्याङ्कमा सिइओ भयो। उसले एउटा कार्यकाल सक्यो, 2टा कार्यकाल चाहिँ हाम्रो मेगा ब्याङ्कमा, अनि त्यसपछि फेरि ब्याक टु दि उतापट्टि के अरे नेभिल ब्याङ्कमा गएको छ। भनेको मतलब एउटा मार्केटमा अहिले एनालिसिस गर्ने हो भने बेसिकली अरूभन्दा अलिकति टेक्निक डिफ्रेन्ट भएको, चार्मिङ म्यानेजर भएको, यो लिडरसिप हो भन्ने कुरो चाहिँ उसले देखाएको छ अरूभन्दा। हुन त अरू पनि नभएको होइन। त्यसैले म यहाँ हामीले भन्न खोजेको कुरो के भने कहिलेकाहीँ के हुन्छ भने एउटै मान्छे रोटेट पनि भएको हुन्छ, तर त्यो वास्तवमा गल्ती त गल्ती हो। अनि अहिले अर्को कुरो के गरिदिएको छ भने यो तिमीहरूले पोहोर साल पनि हामीले भन्यौँ, जब जस्तो टप लेभलबाट जब छोड्यौ भने बीचमा त्यो टाइम कुलिङ पिरियड भनिदिएको छ। अहिले 6 महिना उसले जागिर गर्न पाउँदैन, यो एकदमै राम्रो कुरो हो। त्यो 6 महिनासम्म ऊ चाहिँ भ्याकेन्ट हुन्छ कि खाली बस्नुपर्ने हुन्छ, र उसको चाहिँ जुन अघि हामीले त्यो सिन्डिकेट जस्तो अहिले घटाइदिएको छ, केही हदसम्म राम्रो सिस्टम पनि बन्दैछ। हुँदै पनि अब कहिलेकाहीँ त्यो ल्याकिङ हुन्छन्। अब के यस्तै हो। अब यो जति पनि हामी डिस्कसन गर्दैछौँ, इट इज अ पार्ट अफ गुड गभर्नेन्स है, गुड गभर्नेन्सको पार्ट हो। ल अब पढेकै टपिक हो, मैले थोरै यसलाई चाहिँ आज सिद्ध्याउँ हामी, थोरै पनि छ क्यापिटल मार्केट। मैले यहाँ नहेरिकन थोरै डिस्कसन गरौँ। के हो त, वाट इज क्यापिटल मार्केट? अब अमित लामिछानेलाई सोधेँ मैले, वाट डु अन्डरस्ट्यान्ड बाई क्यापिटल मार्केट? मार्केट 2टा हुन्छन् त, अघि हामीले अस्ति पनि भनिसकेका छौँ। त्यो 2टामा पनि क्यापिटल मार्केट पनि 2टा हुन्छ भनेका छौँ। के हो त, वाट इज क्यापिटल मार्केट? हजुर सर, क्यापिटल मार्केट के हो त, वाट इज क्यापिटल मार्केट? क्यापिटल मार्केट भनेको चाहिँ मार्केट जुनमा चाहिँ इन्भेस्टमेन्ट च्यानल चाहिँ बिट्विन सप्लायर्स र पिपुल अथवा इन्स्टिट्युसनहरू बिचमा हुन्छ। ओके, यसले अब मैले फेरि अलिकति जोडौँ। हामी वेभ बिन डिस्कसिङ अबाउट कम्पनी, कर्पोरेटको बारेमा पढ्दैछौँ र इन्टायर कन्ट्रीको बारेमा पढ्दैछौँ। र एउटा यो क्यापिटल मार्केटले सानो लेभलदेखि हाम्रो मानौँ लो लेभलदेखि म्याक्सिमम यो चाहिँ टप लेभलसम्म अथवा कन्ट्रीको रेभेन्यू जेनेरेसन गर्नसम्म इम्प्याक्ट पारेको हुन्छ। कसरी? क्यापिटल मार्केटले। उसको माइक डिस्टर्ब हो कि कता डिस्टर्बेन्स हो, के हो? हजुर सर, क्यापिटल मार्केटले सानो लो लेभलदेखि एउटा इन्भेस्टरदेखि एज अ होल कन्ट्रीलाई इम्प्याक्ट पारेको हुन्छ। हाउ क्यान यु एक्सप्लेन? मार्केटले सानो लेभलदेखि एउटा इन्भेस्टरदेखि क्यापिटल मार्केटमा चाहिँ सेयर बोन्डहरू कम्पनीको सेयर बोन्डहरू पनि इस्यु हुने हुन्छ। त्यसले गर्दाखेरि साना अब पिपुलहरू सामान्य सिटिजनहरूले पनि त्यसको युज गरिरहेको हुन्छ भने अब ठुल्ठुलो मार्केटहरू पनि। तिम्रो अलिक डिस्टर्ब भयो कि तिम्रो अलिक क्लियर भएन। मैले अब यसलाई कसलाई चुनौतीलाई नै सोधौँ त। आकाश होल्डमा छ, कहीँ फोन गरिरह हो कि कता हो? अभिनव सुनिरह हो? हजुर सर। ल भन त। हामी क्यापिटल मार्केटको बारेमा डिस्कसन गर्दैछौँ र एउटा क्यापिटल मार्केटले एउटा सानो इन्भेस्टरदेखि लिएर गभर्मेन्टको रेभेन्यू कलेक्सनसम्म यसले इम्प्याक्ट पार्छ। हाउ? सर, क्यापिटल मार्केट भनेको मार्केट फर लङ टर्म सिक्युरिटिजहरूको लागि हो होइन, द्याट अर के भन्छ क्यापिटल सिक्युरिटिज फ्लो। अब यसको मेन काम चाहिँ के हो भनेपछि फ्लो अफ फन्ड्स फ्रम सरप्लस टु डेफिसिटसम्म। अब क्यापिटल मार्केट कस्तो 2टा टाइपको हुन्छ, अनि यसमा कस्तो हुन्छ भनेपछि
प्राइमेरी मार्केट सेकेन्ड मार्केट हामीले थाहा भएको कुराहरू हो, दुईवटा टाइपको मार्केट है। यो मार्केटमा एभ्री सिङ्गल इन्डिभिजुअल पनि इन्भल्भ भएको हुन्छ, आजभोलि सेयर किन्ने बेच्ने हुन्छ है। अनि यसमा डिफ्रेन्ट डेट सिक्युरिटिजहरू पनि ट्रेड हुन्छ। अनि यसलाई यो के भन्छ अब यसको फङ्सन चाहिँ के हुन्छ भनेपछि अब मेन यसको फङ्सन चाहिँ लङ टर्म सेभिङ चाहिँ यसले मोबिलाइज गरिरहेको हुन्छ। अनि यसमा अरू के भन्छ यति भनौँ। ओके गुड ल। अनि अब मैले चुनौतीलाई सोधेँ, चुनौती हजुर सर। What do you understand by this capital markets? क्यापिटल मार्केट भनेर चाहिँ अब सर यो लङ टर्म सिक्युरिटिज हुन्छ नि 1 इयर भन्दा बढीको त्यस्तो सिक्युरिटिजहरू किनबेच गर्ने ठाउँ हो होइन। अनि अब यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ एज अ होल इकोनोमीलाई नै इम्प्याक्ट गरिरहेको हुन्छ यदि ब्रोड भ्यूमा हेर्ने हो भने होइन। क्यापिटल मार्केट अब जस्तो सेयरको प्राइस घट्ने बढ्ने देखि लिएर होइन, अब इन्भेस्टरलाई रिटर्नदेखि लिएर रिस्कको प्रिफरेन्सदेखि लिएर हुन्छ नि एउटा कम्पनीको एज अ होल डाटा एज अ होल भ्यू हेर्ने भन्दाखेरि कहाँबाट हेर्ने त भन्दाखेरि क्यापिटल मार्केटले त्यो भ्यू दिएको हुन्छ क्या होइन। अनि अब यही क्यापिटल मार्केटकै मद्दतले होइन इन्फर्मेसन पनि सबै यहीँ अभाइलेबल हुन्छ। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि लिक्विडिटी मेन्टेन गर्नलाई होइन, अब ब्याङ्किङ रेट्सहरू तोक्नलाई त्यस्तोलाई पनि यसले मद्दत पुर्याइरहेको हुन्छ। अनि सेन्ट्रल ब्याङ्कलाई पनि इकोनोमी कसरी बिल्डअप गर्ने, इकोनोमीमा इन्फ्लेसन कसरी बढिरहेछ कसरी घटिरहेछ त्यो सबै कुरा यसमा इन्कम्पोरेट भएको हुन्छ भनेर भन्न मिल्छ। ओके गुड, थ्याङ्क यू भेरी मच। अब यो भनेको इट इज लङ टर्म मार्केट हो है, र यसले चाहिँ सानो एउटा इन्डिभिजुअलदेखि एज अ होल कन्ट्रीको इकोनोमीमा डाइरेक्टली इम्प्याक्ट पारेको हुन्छ। जस्तो अहिले नै नेपालकै कन्टेक्स्टमा हेर्ने हो भने करिब 40-42 खरबको मार्केट हो। 40-42 खरबको मार्केटमा डिफ्रेन्ट करिब 40 लाख ह्युमन रिसोर्सेस अहिले नेप्लिजहरू डाइरेक्टली अथवा इन्डाइरेक्टली क्यापिटल मार्केटमा चाहिँ इन्भल्भ भएको छन्। र त्यसमा चाहिँ अब एउटा मान्छेले पनि बेनिफिट लिएको हुन्छ, जुन कुरो चुनौतीले भनिन् इन टर्म्स अफ डिभिडेन्ड, इन टर्म्स अफ त्यसको पोर्टफोलियो अथवा त्यसको प्रोफाइल कम्पनीको के छ, त्यसमा कसरी इन्भेस्टमेन्ट गर्ने, किन इन्भेस्टमेन्ट गर्ने, अथवा त्यो लङ टर्ममा हामीले इन्भेस्टमेन्ट गरिसकेपछि त्यसको रिटर्न आउँछ आउँदैन। र एउटा अहिले बेसिकली वान डोर सिस्टम हामीले नेपाल स्टक एक्सचेन्जमा त्यहाँ रजिस्टर भएका करिब मोर देन 220-30 करिब होला, सायद 240 को नियर अबाउट त्यति होला, त्यति रजिस्टर्ड कम्पनीहरूको इन्फर्मेसन चाहिँ हामी एज अ इन्डिभिजुअल पाउन सक्छौँ। र यो सँगसँगै अब त्यहाँ क्यापिटल गेन ट्याक्स हामी ट्याक्समा पर्छौँ, थोरै कुरो मैले भने। र इन्कम ट्याक्स एन्ड क्यापिटल गेन ट्याक्सहरू फरक कुराहरू हुन्। र अहिले गभर्मेन्टको एउटा रेभेन्यूको मेन सोर्सेस पनि क्यापिटल मार्केट भएको छ। जब एक दिनमा मोर देन 20 अरब भनौँ न, मोर देन 20 अरब ट्रान्जेक्सन भएको थियो, त्यसमा चाहिँ अहिले गभर्मेन्टले पहिला 5% क्यापिटल गेन ट्याक्स थियो भने अहिले 7.5 भनिदिएको छ। 7.5 ले बेसिकली अहिले प्रेजेन्ट कन्टेक्स्टमा तिमीहरूले पनि सुनेका छौ, हामीले पनि सुन्छौँ। र अहिले सेयर मार्केटमा चाहिँ क्यापिटल गेनकै लागि चाहिँ मार्केटमा छिरेका मान्छेहरू छन्। इन्भेस्टमेन्ट होइन, ट्रेड गर्नुपर्छ र सर्ट टर्ममा गेन गर्नुपर्छ। र सर्ट टर्म गेनले इन्डिभिजुअललाई पनि गेन भयो र यसको गेन गभर्मेन्टलाई पनि रेभेन्यू जेनेरेसन गर्नको लागि भयो। त्यसैले यो एउटा चलायमान एउटा कन्टिन्युअस मार्केट हो, लङ टर्मसँग चल्ने मार्केट हो। र यसका विभिन्न कम्पोनेन्टहरू छन् र कम्पोनेन्टमा हामीले चाहिँ यो इक्विटी सेयरहरू अनि चाहिँ डिबेन्चरहरू अहिले ट्रेड भइरहेछन्, अथवा त्यो सँगसँगै विभिन्न चाहिँ अरू म्युचुअल फन्डहरू ट्रेड भइरहेछन्। र यसले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा नेपालका विभिन्न स्टेक होल्डरले गेन गरिरहेको अथवा बेनिफिट कमाइरहेको कुरो हामी सुन्छौँ, पढ्छौँ, हेर्छौँ पनि। अब त्यही कुरो यहाँ पनि लेखेको छ, नयाँ कुरो खासै केही छैन, यो पढेकै कुरो मैले चाहिँ यसमा एक्सप्लेन गरेन। अब यो चाहिँ के भन्छ, क्यापिटल मार्केट देयर आर 2 टाइप्स। यो अस्ति पनि हामीले पढिसकेका छौँ। एउटा चाहिँ प्राइमरी मार्केट हो, एउटा सेकेन्डरी मार्केट हो। र बेसिकली अहिले हामी सेकेन्डरी मार्केटमै बढी फोकस भएको हुन्छौँ। र सेकेन्डरी मार्केट भनेको इट इज अ ट्रेड हो, जहाँ वेयर देयर इज अ बाइङ एन्ड सेलिङ अफ डिफ्रेन्ट सेक्युरिटिज। यो लङ टर्म सेक्युरिटिजहरू बाइङ एन्ड सेलिङ हुन्छ। र
यो बाय एन्ड सेल भनेको इट डिपेन्ड्स अन द पर्फर्मेन्स अफ द कम्पनी, इट इज त्यो रिस्क टेकिङ कपेसिटी अफ डिफ्रेन्ट इन्भेस्टर्स, त्यसको बेसमा के हुनसक्छ त बाइङ एन्ड सेलिङ हुनसक्छ। र एउटा भेरी इम्पोर्टेन्ट थिङ इज द्याट दिस क्यापिटल मार्केट इज नट प्रोडक्टिभ मार्केट। अब यो यसबाट एउटा भेरी अहिलेको हट इस्यु इन द कन्टेक्स्ट अफ नेपाल इज सेयर मार्केट इज टोटली अनप्रोडक्टिभ सेक्टर भनेको छ। अब एउटा किसिमले हेर्ने हो भने हो पनि 100%, बिकज यसमा जति इन्भेस्टमेन्ट भएको छ यो करिब 40 खरबको मार्केट हो, र यो मार्केटमा भएको पैसा लिमिटेड त्यही भित्र मात्रै छ। कुनै अरू चाहिँ डिफ्रेन्ट इन्फ्रास्ट्रक्चर डेभलपमेन्टतिर अथवा डिफ्रेन्ट अरू फ्याक्ट्री इस्टाब्लिस गर्नतिर अथवा अरू विभिन्न जब अपर्च्युनिटी क्रिएट गर्नतिर कहिले पनि यो फन्ड न जेनेरेट हुन्छ, न इन्भेस्टमेन्ट हुन्छ, न गर्न सकिन्छ। त्यसैले यसका आफ्ना बेनिफिटहरू छन् र एउटा डिमेरिट्स भनेको सबैभन्दा त्यही हो। अनि यो भनेको लङ टर्म इन्भेस्टमेन्ट मार्केट अफ डिफ्रेन्ट पब्लिक, र नेपाल कन्टेक्स्टमा नाउअडेज मोर देन 40,000 पिपल, 40 लाख मान्छेहरू अहिले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा के भए हुन्छन् त यसमा इन्भल्भ भए हुन्छन्। अब यसले चाहिँ विभिन्न किसिमका सेक्युरिटी इस्यु गर्छ, इन्टरमिडिएटको काम अहिले चाहिँ ब्रोकरहरूले गरे हुन्छ, र विभिन्न इन्भेस्टरहरू डाइरेक्टली अथवा इन्डाइरेक्टली त्यहाँ चाहिँ इन्भल्भ भए हुन्छन्। यो कुरो सबैलाई थाहा छँदैछ, मैले यसमा एक्सप्लेन गरिनँ। अब यसको निड किन चाहिन्छ त, यो किन आवश्यक हो भन्ने कुरोमा अघि चुनौतीले पनि भनिन्, मैले पनि धेरै कुरो एक्सप्लेन गरिसकेँ। यसले चाहिँ एउटा टोटल मैले के भन्छु भने देशकै टोटल इकोनोमीमा नै यसले असर गरेको हुन्छ, र प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा सबै बेनिफिट भए हुन्छन्। अब मार्केट दुईटा हुन्छ र विभिन्न सेगमेन्टहरू हुन्छन् हामीले भनिसक्यौँ, र दुईटै मार्केटमा विभिन्न मान्छेहरू इन्भल्भ भए हुन्छन्। अहिले त हेर एउटा कुनै कम्पनीको XYZ कम्पनीको सेयर पर्यो प्राइमरी मार्केटमा, र 2 महिना पछाडि ट्रेड हुँदाखेरि 1000 इन्भेस्टमेन्टबाट मान्छेले 50,000 सम्म अर्न गरेको छ। त्यो एक किसिमको चार्म, एट्र्याक्सन, पोजिटिभ पर्सेप्सनले गर्दाखेरि अहिले यो क्यापिटल मार्केटको धेरै इम्पोर्टेन्स देखिन्छ। अनि यसले चाहिँ विभिन्न सेक्युरिटीहरूसँग डिल गर्छ भन्यो, यसले लिक्विडिटी, चुनौतीले भन्यो यसले कन्ट्रीको लिक्विडिटी पोजिसन कस्तो छ त्यो पनि मेजर गर्छ, र यसले चाहिँ कम्पनीका डिफ्रेन्ट पार्टहरू, डिफ्रेन्ट त्यो चाहिँ टप लेभल, मिडल लेभल अथवा उसको गुडविल, उसको चाहिँ त्यो लिक्विडिटी पोजिसन, अनि उसको त्यो क्यापिटल जेनेरेसन गर्ने क्यापासिटी, यो विभिन्न कस्तो छ भन्ने कुरो क्यापिटलबाट हामीले वान डोर सिस्टमबाट हामी के गर्न सक्छौँ त फाइन्ड आउट गर्न सक्छौँ। अब यसका फङ्सन रोल के हो भने क्यापिटल फर्मेसन गर्छ यसले, किन क्यापिटल इन्भेस्टमेन्ट हुँदै सानो एउटा मान्छेले 1000 रुपियाँ लगानी गर्यो, मैले अघि भने उसले 50,000मा बिक्री गर्यो, फेरि अर्को किन्छ, अर्को लगानी गर्छ, अर्को गर्छ भने सानो पनि, र विभिन्न सेक्टरमा उसले सानो लगानी गर्दै उसले ह्युज इन्भेस्टमेन्ट आफ्नो पोर्टफोलियो के बनाउँछ त बिग बनाउँछ एउटा इन्डिभिजुअलले। तर इन्टायर मार्केटमा पनि हेर्ने हो भने जब मान्छे हामीले ट्रेड गर्छौँ, गेन जेनेरेट गर्छौँ, त्यो गेनको केही लिमिटेड ट्याक्स हामीले तिर्नुपर्ने हुन्छ, र गभर्मेन्टले रेभेन्यू कलेक्सन गर्छ, त्यो फेरि अर्को ठाउँमा उसले रोटेट गर्छ, र देशको विकास अथवा एउटा रेभेन्यूको सोर्सेस पनि बनेको हुन्छ। अनि यसले इन्टायर इकोनोमी, टोटल इकोनोमी चाहिँ ग्रोथ गर्छ, डेभलपमेन्ट गर्छ, र यसमा अब प्लान पोलिसी, अब अहिले हेर्ने हो भने पछिल्लो केसमा प्रत्यक्ष रूपमा गभर्मेन्टको निगरानी हुनुपर्ने हो, किनभने विभिन्न मेनिपुलेट गर्ने एजेन्टहरू, फ्याक्टरहरू देखिएका छन्, जसले गर्दाखेरि यो मार्केटलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ असर गरेको छ। र यो के हुनुपर्ने हो भने निष्पक्ष मान्छेले अथवा गभर्मेन्टले कन्ट्रोल गर्नुपर्ने हो, तर त्यो चाहिँ देखिएको छैन। अब यसले अर्को के गर्छ भने यो क्यापिटल मार्केटले सेभिङ मोबिलाइज गर्छ भनिसक्यौँ, र सेभिङ गर्ने हाइबिट सँगसँगै इन्भेस्टमेन्ट पनि सिकाउँछ यसले। अब विभिन्न फन्डका रुल रेगुलेसन सिस्टमहरू हामीले चाहिँ पढ्नुपर्ने हुन्छ, र फन्डको कन्टिन्यू एभाइबिलिटी हुन्छ भन्ने कुरो पनि क्यापिटल मार्केटले देखाउँछ। यिनै के हुन् त क्यापिटल मार्केटका रोल अथवा फङ्सनहरू हुन्। यो जुन कुरो पढिसकेका छ त्यही भएर मैले यसमा फोकस पनि गर्न डिस्कसन। अब केले इम्प्याक्ट पार्छ भन्ने कुरोमा पनि सायद यो सबै पढिसकेका छ। एक राउन्ड फेरि सोधेँ मैले, व्हाट आर द फ्याक्टर्स डाइरेक्टली इम्प्याक्ट इन क्यापिटल मार्केट। अब यो नबोल्नेलाई त सोधेर काम पनि भएन, बोल्ने मान्छे 3-4 जना हो। मनिष श्रेष्ठ, आर यु लिसनिङ? मनिष? हजुर सर। ओके, ल यो क्यापिटल मार्केटको कुरो पढिसकेका छौ? इको आयो।
यसका फ्याक्टरहरू के हुन्छन्? फ्याक्टरहरू भन्नाले फ्याक्टर्स एफेक्टिङ क्यापिटल मार्केट। ए हजुर, इन्ट्रेस्ट रेट भयो एउटा, अनि त्यस पछाडि अनि इकोनोमिक कन्ट्रीको इकोनोमी कस्तो छ भन्ने कुराले पनि एफेक्ट गर्छ। अनि नीति बजेट भाषण अनि आर्थिक मौद्रिक नीतिहरूले, अनि त्यस पछाडि इन्फ्लेसन कति भइरहेछ मार्केटमा भन्ने कुराहरू। ओके, ल गुड। यो म्युट गरेर तिम्रो ल ठिक छ। अब चाहिँ के भयो भने उसले जे पोइन्ट भन्यो सबैभन्दा पहिलो भनेको रुल रेगुलेसन सिस्टम नै हो है। रुल रेगुलेसन सिस्टम अफ यो चाहिँ नेपाल स्टक एक्सचेन्ज नेप्से र सिबोन, अनि त्यो सँगसँगै गभर्मेन्ट, यो तीनटा चाहिँ पार्टीहरू प्रत्यक्ष रूपमा यो शेयर मार्केट अथवा क्यापिटल मार्केटसँग इन्भल्भ भएका हुन्। त्यो सँगसँगै अर्को बैंक इन्ट्रेस्ट रेट, त्यसले पनि प्रभाव पार्छ, इन्फ्लेसनले पनि प्रभाव पार्छ। अर्को अहिले प्रत्यक्ष प्रभाव पारेको भनेको मौद्रिक नीति हो, मोनेटरी पोलिसी हो, र त्यो सँगसँगै बजेट पनि हो। र बजेटले भन्दा पनि बजेटले त खासै त्यति असर गर्दैन, अलिअलि त गर्छ नगर्ने होइन। र मोनेटरी पोलिसीले चाहिँ क्यापिटल मार्केटमा डाइरेक्टली इम्प्याक्ट पारेको हुन्छ। दिज आर द फ्याक्टर्स विच आर डिरेक्टली इफेक्टेड द क्यापिटल मार्केट। नरेश सुनिरह हो? नरेश इन्ट्रेस्ट रेटले पनि गर्छ हजुर, इन्ट्रेस्ट रेट त्यो त भनिसक्यो एकदमै इन्ट्रेस्ट रेट त इम्पोर्टेन्ट अर्को कुरो भइहाल्यो नि। रिटर्न भन्दा बढी इन्ट्रेस्ट अब बैंकले दियो भने क्यापिटल मार्केट डाउन हुन सक्छ भन्ने कुरा आउँछ। दुईटै एकदम राम्रो कुरो गर्यो। अहिले एकदमै मार्केटमा डिस्कसनको टपिक के हो भने बैंकमा लिक्विडिटी कम भयो भनेको छ है, तिमीहरूले पनि सुनेको छौ। यो लिक्विडिटी कम भयो भन्ने बित्तिकै बैंकले आकाशको डिस्टर्ब आकाशको साउन्ड अलिक क्लियर भएन। तिमीले भन्नु खोजेको कुरो मैले अलिकति एक्सप्लेन गरेँ है। अहिले के सुन्नमा आएको छ भने मार्केटमा लिक्विडिटी अलिकति कम भयो भने, लिक्विडिटी कम, बैंकमा लिक्विडिटी कम भयो भन्ने बित्तिकै बैंकले के गरिदिन्छ भने डिपोजिटको इन्ट्रेस्ट बढाइदिन्छ। यस, तिमीले भन्नु खोजेको कुरो ठिक। र त्यो डिपोजिटको इन्ट्रेस्ट यति नबढाओस् कि हाम्रो क्यापिटल मार्केटको रिटर्न भन्दा बैंकमा फिक्स डिपोजिटमा राखेको रिटर्न हाई भयो भने मान्छेले त्यहाँबाट विथड्र गरेर फिक्स डिपोजिटमा राख्छ। यस्ता धेरै इक्जाम्पलहरू छन्, हाम्रै साथीहरूले त्यस्तो गरेका छ। अहिले त बैंक मात्रै होइन, विभिन्न किसिमका कोअपरेटिभहरूले त के गरेका छ भने 17-18 अहिले त छैन, 12-13% फिक्स डिपोजिटमा इन्ट्रेस्ट छ भने 12-13% त शेयर मार्केटमा कहिले त त्योभन्दा बढी 100 टाइम्स बढी पनि हुनसक्छ, तर कहिले त्यो रेट नहुन पनि सक्छ। त्यसैले यदि बैंक अथवा फाइनेन्सियल इन्स्टिट्युसनले लोनको इन्ट्रेस्ट मात्रै होइन डिपोजिटको इन्ट्रेस्ट रेट पनि चेन्ज गर्ने हो भने हाम्रो क्यापिटल मार्केटमा इम्प्याक्ट पर्छ भन्न आकाशले त्यही खोजे है। पक्का 100% हो। अरू ओके, त्यही कुराहरू छन्। इकोनोमी अफ द कन्ट्री, मोनोपोली सप्लाई। अब जस्तो अहिले कहिलेकाहीँ के हुन्छ भने हामी बिग इन्भेस्टरको कुरा के सोच्छौँ, जुन बिग इन्भेस्टर भन्छ बादशाह, उहाँहरूको मोनोपोलीले पनि मार्केटमा इम्प्याक्ट हुन्छ है, क्यापिटल मार्केट। कहिलेकाहीँ के हुन्छ, उहाँहरूसँग धेरै चाहिँ नम्बर अफ सेयर छ भने त्यो सेयर सस्तोमा फालिदियो भने मार्केटलाई डाउन गरिदिन्छन्, र मार्केटमा भएका जतिसुकै एक्सपेन्सिभ भए पनि आफूले चाहिँ त्यहाँ तानिदियो भने त्यसले गर्दा पनि के हुन्छ भने त्यो मार्केटमा प्रत्यक्ष असर परेको हुन्छ। मनी सप्लाईले गर्दा पनि हुन्छ, र त्यो मोनोपोलीले गर्दा पनि हुन्छ, बिग इन्भेस्टरले गर्दा पनि हुन्छ। इन्ट्रेस्ट रेटको कुरो दुईटै एङ्गलबाट हेऱ्यो अब हामीले। एउटा लोनको इन्ट्रेस्ट रेटले पनि फरक पार्छ, अर्को डिपोजिटको इन्ट्रेस्ट रेटले पनि फरक पार्छ। देन अहिले भेरी इम्पोर्टेन्ट थिङ इज द्याट प्रत्येक मान्छेले, तिमीहरू हामी सुन्छौँ, सायद तिमीहरू पनि अलिकति इन्ट्रेस्टेड छौ, हाइड्रो आर भेरी रिस्क सेक्टर अफ इन्भेस्टमेन्ट भन्छ, तै पनि बढिरहेछ भने त्यो कर्पोरेटले दिन सक्ने रिजल्ट के हो त? हामीले पढ्यौँ इपिएस के हो, डिपिएस के हो, पी रेसियो के हो, त्यो एनालिसिस गर्न सक्यौँ भने बल्ल इन्भेस्टमेन्ट गरिन्छ भन्छ। अहिले नेपाल कन्टेक्स्टमा यो जेरो। त्यसैले कर्पोरेटको रिजल्टमा पनि राम्रो कम्पनीले राम्रो रिटर्न दिन्छ, नराम्रो कम्पनी नराम्रो दिन्छ भन्ने कुरो एनालिसिस गर्यो भने
त्यसले पनि असर पार्छ। अनि ग्लोबल क्यापिटल मार्केट सिनारियो जस्तो कहिलेकाहीँ के सुनिन्छ भने इन्डियामा यति चाहिँ इन्डेक्सले बढ्यो नेपालमा पनि बढ्नुपर्छ, इन्डियामा घट्यो नेपालमा पनि घट्नुपर्छ, अमेरिकामा बढ्यो नेपालमा पनि बढ्नुपर्छ घट्नुपर्छ। तर यसको डाइरेक्ट असर चाहिँ पर्छ है। जस्तो कुनै चाहिँ आउटसाइड द कन्ट्री अथवा त्यो एउटा लिडिङ कन्ट्री भनौँ अमेरिकामा जस्तो चाइनामा केही अलिकति इन्सिडेन्ट हुने बित्तिकै यसको असर वर्ल्ड वाइड क्यापिटल मार्केटमा पर्न सक्छ, नेपालमा मात्रै होइन। अनि यो फरेन फ्लो अफ फन्ड अहिले रेमिटान्स अहिले त एनआरएनले पनि इन्भेस्टमेन्ट गरेको छ भन्ने सुनिन्छ र गर्ने एसेस गर्यो भने पक्कै पनि यो क्यापिटल मार्केट नेपाल कन्टेक्स्टमा पनि राम्रो हुन्छ। किनभने अहिले संसारमा जहाँ बसेर पनि अनलाइन ट्रेड गर्ने हो, अनलाइन ट्रेड गर्दाखेरि नेपालमै हुनुपर्छ भन्ने छैन, संसारको कुनै कुना काप्चाबाट पनि के हुन्छ त ट्रेड गर्न सकिन्छ। त्यसैले फरेन फ्लो अफ फन्ड कस्तो छ त्यसले इम्प्याक्ट पर्छ। अनि स्ट्रेन्थ एन्ड विकनेसेस अफ लोकल करेन्सी, अब नेपाल करेन्सी त अरू करेन्सी भन्दा एकदमै हाम्रो विक नै हो, त्यो करेन्सीले पनि हाम्रो क्यापिटलमा वर्ल्ड वाइड क्यापिटल मार्केटमा इम्प्याक्ट पार्छ। ल यो सबै भनिसकेका छौँ, समस्या भएन। टाइप्स अफ मैले भनेन, प्राइमरी मार्केट सेकेन्डरी मार्केट यो सबैलाई थाहा छ। त्यसपछि यो क्याटिस्ट यो चाहिँ क्लासिफिकेसन अफ इस्यु अफ सेयर्स, यसमा पनि सबैलाई थाहा छ, यो नजानेको कोही छैन होला है। कसैलाई डाउट छ यो चाहिँ अब इस्यु गर्दाखेरि देयर आर विभिन्न माध्यमहरू छन्। एउटा चाहिँ आइपिओ एफपिओको बारेमा हामी सबैले सुनिसकेका छौँ। यो जेनेरेट गर्ने बेलामा पनि अब हाम्रो प्राइमरी मार्केटका यो फ्याक्टर इफेक्टिङ द माथिकै कुरा सिद्धियो क्या अब माथि सकेर पहिलोबाट आइसक्यो हाम्रो के भयो किन रोटेट भएन यो। ओके, डु यु हेभ एनी क्वेसन? अब हामीले मार्केट दुईटा हुन्छ भन्यो, एउटा प्राइमरी एउटा सेकेन्डरी मार्केट। हामी सेकेन्डरी मार्केटमा क्यापिटल मार्केट उ गऱ्यौँ, यो कहाँ के बिग्रियो मेरो भएन। अनि एउटा थोरै कुरो चाहिँ यो क्यापिटल मार्केटका कम्पोनेन्टहरूमा जस्तो सेयर प्राइस बढाउनेमा अथवा नम्बर अफ सेयर कसरी इस्यु गर्छ, बोनस सेयर के हो, राइट सेयर के हो भन्ने कुरोमा अस्ति पनि हामीले डिस्कसन गरेका थियौँ। यो पनि क्यापिटल मार्केटकै कम्पोनेन्टहरू हुन्। राइट सेयर कसले पाउँछ अथवा बोनस सेयर कसले पाउँछ भन्ने कुरोमा हामीले पढिसकेका छौँ, यसमा डाउट छैन। डु यु हेभ एनी क्वेसन? त्यसमा छैन होला है? छैन सर। ल अब यति नै पढ्यौँ। अब थोरै हाम्रो चाहिँ मैले भोलि प्रफिट म्याक्सिमाइजेसन र यो वेल्थ म्याक्सिमाइजेसन पनि सायद पढिसक्या होला। एफआइएममा थियो त्यो? थिएन सर। थिएन होला, थोरै त्यसको बारेमा डिस्कसन गर्छौँ। त्यसपछि पहिलो र यो दोस्रो हाम्रो कर्पोरेट गभर्नेन्स एन्ड यो बिजनेस ओनरसिप भन्ने कुरो करिब करिब सिद्धिन्छ है। रोल नम्बर 1 2 3 प्रेजेन्ट सर। हो अमित छैन? यस सर। अनि अमित यो अनिस त छैन हैन? यस सर। असीम यो चाहिँ असीम खनाल छैन? आशुतोष? यस सर। आज त यस सर भन्छ। यो मान्छे बडो डेन्जर मान्छे, बोल्दै बोल्दैन के हो न के गर्छ न के गर्छ। सिक्स के अरे बेजोन छैन? चुनौती? यस सर। दीपक? यस सर। जीवन? यो घिमिरे छ? यसको आज मौन व्रत छ, बोलिन थियो। कञ्चन? मनिष? महेश? नरेश? यस सर। निशान? नीलन? प्रकाश? सविता? सविता छ? बोलिनुहोस्। सविता जिरेल छ? सजग छ? यस सर। सञ्जीव छ? हो सञ्जीव कतिवटा कि छैन? शिशिर? सोमराज छ? श्वेता? श्वेता छ? ए कोही नभएको मान्छे बोलेन, भएको मान्छे पनि बोलेन क्या। ल अब इन्ट्रेक्सनमा 2-3 जना मात्रै 3-4 जना सोध्यो भने बोल्छ। तिनीहरूको पर्फर्मेन्स पनि राम्रो छ, हुन्छ पनि। अब बोल्दैनौ कुनै कुरो, तिमीहरूले जानेको कुरो पनि बोल्दैनौ, नजान्ने कुरोमा पनि सिक्ने प्रयास गर्दैनौ भने
अब त्यसमा मैले भन्नुपर्ने कुरो केही पनि छँदै छैन। ओके ल, बाइ बाइ, सी यू, हेभ अ गुड डे। Bye bye, sir.